यसरी हामीलाई बुझ्नु गाठा पर्यो लाग्नु है। हजुर किन भन्दाखेरि भोलि मैले भनेको एउटा शब्द भोलि त्यो महत्त्वपूर्ण हुन सक्छ हैन। तर अब थप कुरा नि भनिदिने तपाईँलाई सर मैले त यति भन्नु समयमा कोर्स सिधाउनु भने हुन्छ त्यति समयमा सिधाउनु त अलिकति पेस नभइकन त फेरि मैले कटौती गरेर भन्दाखेरि तपाईँहरूलाई अलिकति सुन्न हानि हुन्छ सक्छ कि नि। भन्ने दृष्टिकोणले मात्रै हो मैले त्यो गर्न खोजेको। इष्टा कुरा होइन पनि सर भनिदिने। ठिक हो। ल अनि त्यो त ठिक छ सर होइन, तर अलिकति ह्यान्ड राइटिङ चाहिँ ठुलो लेखिदिनु न, मोबाइलमा स्क्रिनसट गरेर पछि जुम गरेर हेर्दा पनि देखियोस् कि सर। हजुर सबैजना सुन्नु भएको छ मेरो आवाज? कमेन्ट गर्नुहोस् त त्यहाँनिर। सुनिएको छ ल। अब बागमती प्रदेशको भोलिको साथीहरूको एक्जाम भन्नुभएको छ। अब त्यसलाई ठिक छ, म केही एउटा इतिहास कसरी पढ्ने भन्ने कुरा म तपाईँलाई सर एउटा समरी दिन्छु। त्यो समरीभित्र तपाईँहरूको तयारी त्यहाँभित्रको कुराहरू परेको छैन, त्यसलाई तपाईँले निहाल्नु होला है। अब इतिहासमा हाम्रो सबैलाई समेट्ने गरी नेपालको आर्थिक सामाजिक राजनीतिक प्रशासनिक भाषा साहित्य कला, विशेष गरी वास्तुकला, चित्रकला र मूर्तिकला, यी समष्टिगत स्वरूपहरूको व्याख्या, वर्णन, विश्लेषण र यसको अभिलेखीकरण गर्ने नै कार्य नै के हो त? इतिहास हो है। हामीले तपाईलाई म एक दुईवटा कुरा सुरुमै भन्छु। अब तपाईले कसरी पढ्नु भएको छ, यदि मैले भनेको कुरा यो क्लास सकिँदाखेरि मैले भनेको तरिकाले तपाईँले पढ्नु भएको छैन भने तपाईँले आफ्नो पढाइको मोडालिटी चेन्ज गर्नुपर्छ। यति कुरा बुझ्नु पर्यो तपाईँहरूले है, पहिलो कुरो। र दोस्रो कुरो, हाम्रो यो राजाहरूको बारेमा यो गरे त्यो गरे होइन, त्यो त यो विकासक्रम गर्दाखेरि त्यो व्यक्तिले के आर्थिक काम गरे, सामाजिक कार्य के गरे, राजनीतिक क्षेत्रमा उनले कस्तो योगदान दिए, उनले गरेका प्रशासनिक कार्यहरू के हुन्, यसलाई पनि समेट्ने हो त हामीले। त्यो राजाले त्यो गरे भनेर घोक्ने होइन, त्यो सिक्वेन्समा जाने हो। इतिहास भनेको एउटा क्रोनोलोजिकल अर्डरमा आउनुपर्छ है, माथिदेखि तलसम्म आउनुपर्छ। यो तपाईँलाई म यसमा बुझाउने प्रयास गर्छु। र यो बिचमा जुन जुन घटनाक्रम आउँछन् हामी त्यसलाई चाहिँ समष्टिगत रूपमा त्यसलाई हामीले एकमुष्ट रूपमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ है, यो नेपालको इतिहासको सेसनमा। अब इतिहास सुरु गरौँ। इतिहास के हो? इतिहास भन्नाले के बुझिन्छ थोरै? अब इतिहास भनेको के हो त? विगतका घटनाहरू, हिजै भएका घटनाहरू। के भयो त हिजो? अमेरिकामा हेर्नुहोस् त के भयो? डोनाल्ड ट्रम्पले के गरे त? आफ्नो समर्थकलाई उचालेर आफू पराजित भएको जुन घोषणा गर्ने क्रम थियो त्यसलाई चाहिँ उनले बदर गर्नलाई, त्यसलाई रोक्नको लागि उनले आफ्नो समर्थकलाई उचालिदिए। विगतको घटना भयो। अब यसको हामीले के गर्नु पर्यो? व्याख्या गर्ने हो अथवा यसको वर्णन गर्ने हो, यसको विश्लेषण गर्ने हो। ठिक थियो कि गलत थियो, यो मार्ग ठिक थियो कि गलत थियो भन्ने कुरा विश्लेषण गर्ने हो। त्यसलाई चाहिँ भविष्यको लागि अभिलेखीकरण गर्ने कार्य नै के हो त? इतिहास हो। इतिहास भनेको हामीले यसरी बुझौँ। र इतिहासलाई हामीले अर्को के नामले चिन्छौँ? पञ्चम वेद। इतिहास पहिलो कुरो त यसको के हुनु पर्यो त? भएको कार्यलाई के गर्नुपर्छ त? व्याख्या या भनौँ वर्णन र यसको समसामयिक विश्लेषण र यसको अभिलेखीकरण, यही इतिहास हो। यो भन्ने व्यक्ति को हुन् त भन्दाखेरि चाहिँ प्राचीन युनानका हेरोडोटस। हेरोडोटसलाई हामीले के भन्छौँ? इतिहासका पिता भन्छौँ। हेरोडोटस इतिहासका पिता, हेरोडोटस। हेरोडोटसलाई हामीले के भन्छौँ त? इतिहासका पिता भन्छौँ। यिनले भनेको यही हो, कुनै पनि घटनाक्रमहरूको व्याख्या, वर्णन, त्यसको विश्लेषण र त्यसलाई अभिलेखीकरण गर्ने कार्य नै के हो त? इतिहास हो भनेर भनेका छन्। र मैले अहिले के भने, इतिहासलाई अर्को के नामले चिनिन्छ? पञ्चम वेद। इतिहासलाई पञ्चम वेदको नामले समेत चिनिन्छ। त्यसै गरी नेपालको इतिहासको कुरा गर्दाखेरि नेपालको इतिहासको जिउँदो ठेली या भनौँ इतिहास शिरोमणि भनेर हामीले कसलाई चिन्छौँ त? बाबुराम आचार्यलाई चिन्छौँ। यी हाम्रा इतिहासका यी बाह्य पाटा भए। अब इतिहासलाई हामीले अगाडि बढ्दाखेरि दुईटा तरिकाले अगाडि बढ्नुपर्छ। एउटा युगीन आधारमा, अर्को समयकाल आधारमा। अब युगीन आधार भनेको यो खासै हाम्रो के हो त? प्राचीन इतिहास हो।
तर समयकाल भनेको प्राचीन इतिहास, मध्ययुगीन इतिहास र आधुनिक इतिहास, अझ भनौँ थप आधुनिक इतिहासको व्याख्या गर्दा 7 साल पछिको इतिहास। यसलाई 3टा भागमा हामीले वर्गीकरण गर्नुपर्छ। र प्रश्न हाम्रो नासु खर्दारमा सोधेको छ नेपाललाई त्रेता युगमा के नामले चिनिन्थ्यो भने हामीले प्रश्न पनि सोधिसकेका छ। युगीन आधारमा नेपाललाई के भनिन्थ्यो र त्यसमा शासन गर्ने राजा मानिएका को व्यक्ति थिए र यसलाई समय क्रमको आधारमा चाहिँ यसको सिक्वेन्स के हुनसक्छ र त्यसको विकास क्रम कसरी अगाडि बढ्यो, अबको सेसन हाम्रो यहाँबाट अगाडि बढ्छ है। त्यो कपडाले चाहिँ मजाले पुस्थ्यो। यहाँ इतिहास पञ्चम वेद। अब नेपालको इतिहासलाई हामीले वर्गीकरण गरौँ, एउटा युगको आधारमा, एउटा समयक्रमको आधारमा। र यसमा बीचमा के कुरा पर्दै जानेछन् यो तपाईँलाई म जानकारी गराउँदै जानेछु। युग, नेपालको युगीन इतिहासलाई 4 भागमा विभाजन गरेको छ। सत्ययुग, त्रेतायुग, द्वापर युग र अहिले कुन युग चलिरहेछ त? कलियुग। यो 4वटा युग। र यी 4वटा युगमा नेपाललाई के नामले चिनिन्थ्यो? सत्ययुगमा नेपाललाई के नामले चिनिन्छ त? सत्यावती है। र विभिन्न कालखण्डमा शासन गर्ने मानिएका विभिन्न युगीन राजाहरूलाई चक्रवर्ती राजाको उपमाले पनि चिनिन्छ। सत्यवती कालमा नेपालमा शासन गर्ने को थिए त? ययाति। यिनले शासन गरेको मानिन्छ। किन मानिन्छ अहिले म यसमा आउँछु, पहिला यति तपाईँले जान्नु पर्यो। त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो त? तपोवन। यस कालमा नेपालमा शासन रामचन्द्र। द्वापर युगमा मुक्ति सोपान, युधिष्ठिर र कलियुगमा नेपाल। र अहिले यो कालमा कुन चाहिँ चक्रवर्ती राजाले शासन गरिरहेको मानिन्छ त भन्दाखेरि भोजराज। किन मैले मानिन्छ भनिरहेको छु? जब मानिन्छ भनिन्छ भने त्यो प्राचीन इतिहास हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जब हो भन्छु भने त्यो हाम्रो प्रमाणित इतिहास हो भन्ने कुरा बुझ्नुपर्छ। यो दुईटा कुरा ख्याल गर्नुपर्छ है हामीले। यहाँ मैले सबै कुराहरू के भनिन्छ मानिन्छको कुरा आइरहेछ। प्रारम्भमा हामी नेपालको इतिहासमा अगाडि बढ्दाखेरि अब हामी यहाँबाट बढ्छौँ। नेपाल अहिले छ र यही इतिहासलाई हामीले समय कालखण्डमा, समयको आधारमा कति त? प्राचीन, मध्ययुगीन र आधुनिक इतिहास। यहाँबाट म गएँ। समयक्रम, समयकाल अनुसार नेपालको इतिहासलाई एउटा प्राचीन इतिहास, त्यसपछि अर्को मध्ययुगीन इतिहास र अर्को आधुनिक भित्र पनि थप प्रवेश गर्यो भने हामीले 7 साल पछिको इतिहासलाई थप अझ मोडर्न हिस्ट्रीको रूपमा त्यसलाई चिन्छौँ है। अब नेपालमा यो प्राचीन इतिहासदेखि अहिलेसम्म हामीले के पढ्नुपर्ने कुरा हो? म सरर तपाईँलाई म पुरै धारा प्रवाहमा जान्छु। लेखाउनु पुरो कुराहरू म लेखाउँछु, यसलाई म फेरि थप व्याख्या गरि नै हाल्छु। तपाईँले केही टेन्सन लिनु पर्दैन। तर हामीले पढ्नुपर्ने कुरा के हो त्यो थाहा हुनुपर्छ पहिला, अनि मात्रै हामी अगाडि बढ्ने हो है। हामीले यो ठ्याक्क बिचमा आएर राणा शासनको मात्रै पढ्ने होइन। हामीले गएर चलचित्र भनेको बिचबाट हेर्ने होइन। नाम कथा पटकथा डिरेक्टर को त्यहाँदेखि लिएर हेर्दै गएर हामीले समाप्तसम्म हेर्ने हो। अनि मात्रै त्यसले भन्न खोजेको मोटिभ के हो अनि मात्रै बुझिन्छ। तर हाम्रो पढाइ त्यो तरिकाको म देख्दिनँ। धेरै साथीहरूको जे भेट्यो त्यही पढ्दिने, यो कहिले पनि नगरौँ है। र नेपालको इतिहासमा हाम्रो अप्रोच कस्तो हुनुपर्छ अब हेरौँ। यहाँ यो भनेको नेपालको प्राचीन इतिहास भनेको केमा आधारित इतिहास हो त? हाम्रो धार्मिक किम्वदन्तीहरूमा। यो हो रे, त्यस्तो हो रे, या भनौँ हाम्रो मूल्य मान्यता, धर्म, संस्कृति, प्रथा, परम्परा, यी कुराहरूमा आधारित इतिहास चाहिँ के हो त? हाम्रो प्राचीन इतिहास हो, जसको कुनै पनि हामीसँग अभिलेख छैन। तर यसका के हुन् त? किम्वदन्तीहरू भने छन्। तिनै किम्वदन्तीहरूलाई टेकेर हामीले यहाँ के भन्छौँ त? प्राचीन इतिहासको अध्ययन गर्छौँ। तपाईँले किताबमा पढ्नुभयो होला गोपाल वंशले 521 वर्ष शासन गरे। के को आधारमा पढ्नुभयो? स्रोत के हो? महिषपालहरूले 161 वर्ष शासन गरेको छ भने कहीँ 111 वर्ष शासन गरे भने पढ्नु भएको छ, कहीँ 100 वर्षभन्दा बढी शासन गरे भने पढ्नु भएको छ। के को आधारमा हो? स्रोत चाहिन्छ
के को आधारमा? स्रोत भनेको हाम्रो यसमा सबैभन्दा महत्त्वपूर्ण स्रोत के हो त? विभिन्न वंशावलीहरू हो। प्राचीन इतिहास भनेको विशेष गरी हामीले समयकालको आधारमा र नेपालमा जुन जुन वंशावलीहरू विकास भए ती वंशावलीलाई हेर्ने भने चाहिँ नेपालमा शासन गर्ने पहिलो वंशावलीको रूपमा हामी कसलाई चित्रित गर्छौँ त? गोपाल वंशावली। गोपालपछि शासन व्यवस्थामा आउने यसमा हामीले डिटेलमा जान्छौँ है। प्रत्येक शासन व्यवस्थाका प्रत्येक वंशावलीका आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरू, साथसाथै त्यसमा भएका विकासहरू, महत्त्वपूर्ण वस्तुकला, चित्रकला, भाषा, साहित्य, समाज, धर्म, शिक्षा, न्याय व्यवस्था, कार्यपालिका व्यवस्थाको हरेकमा हेर्नुपर्छ हामीले। तपाईँले इतिहासको क्वेसन पल्टाएर हेर्नुहोस्, हाम्रो कहाँ कहाँबाट क्वेसन सोधेको छ, यति डेप्थ खोज्छ क्वेसनले है। महिषपाल, यो जस्ट मैले अहिले नाम मात्रै लेखिरहेको छु, तपाईँले लेख्नुहोस् मात्रै। अहिले तपाईँले केही चिन्तै गर्नु पर्दैन, तपाईँलाई पढ्नु पर्ने म सबै पढाइदिन्छु। महिषपाल। अब यो महिषपाल पछि कुन आउँछ त? यहाँ किराँत। लेटेस्ट क्वेसन यहाँ के आछ भन्दाखेरि यलम्बरले कसलाई पराजित गरे भनेर क्वेसन सोधेको छ है। यहाँ आउँछौँ र अब नेपालको देशमा सबैभन्दा एउटा ट्रान्जिसन फेज भन्छ, त्यो भनेको के हो त? किराँत हो। नेपालको धर्म संस्कृतिमा या भनौँ नेपालका पौराणिक ग्रन्थहरू, रामायण महाभारतमा यथेष्ट मात्रामा व्याख्या गरेको जाति भनेको किराँत हो। हाम्रो प्राचीन इतिहासमा सबैभन्दा बढी व्याख्या गरेको जाति किराँत हो। र प्रश्न यो आउँछ कि किराँतलाई कसले पराजित गरेको हो त? सोमले हो कि लिच्छवीले हो त? अथवा यसमा सूर्यवंशी भन्नेले के हामीले बुझ्न सकिन्छ? यहाँ काहीँ कर्नाट वंशी भनेर हामीले के बुझ्न सकिन्छ भन्ने कुरालाई हामीले यहाँ छिचोल्छौँ, बुझ्छौँ हामीले यहाँ है। मैले बुझाउने प्रयास गर्छु। र अब यहाँ के हुन्छ भन्दाखेरि सोम र लिच्छवीको कुरा आउँछ। यहाँ के कन्ट्रोभर्सी छन्, यहाँ मिथहरू के छन्, भ्रमहरू के छन्, मानिएको कुरा के हो, म तपाईँलाई यहाँ जानकारी गराइहाल्छु। र लिच्छवी पछि लिच्छवी कालका अब यहाँ दुईटा भ्रम छन् त्यहाँ पनि। पहिलो राजा लिच्छवीको सुपुष्प हो कि जयदेव प्रथम हो भनेर हामीले त अधिकांशलाई जयदेव प्रथम पढेका छौँ। के को आधारमा? म त्यसमा तपाईँलाई जानकारी गराउँछु। र त्यो जयदेव प्रथमलाई पहिलो राजा मान्दाखेरि जयदेव हुँदै 12औं राजा को थियो त? सुपुष्प। साथसाथै जयदेव प्रथम पछि राजा भएको हरिदत्त, वृषभदेव, शङ्करदेव, धर्मदेव हुँदै उनका छोरा को त? के अरे मानदेव। मानदेवलाई हामीले नेपालको देशमा के भन्छौँ? ऐतिहासिक रूपमा प्रमाणित राजा भन्छौँ। किन भन्दाखेरि उनले नेपालमा चलाएको चलन व्यवस्था के हो त भन्दाखेरि शिलालेखा लेख्ने, अर्थात् ढुङ्गे युगको अन्त्य गर्दै प्रमाणित इतिहासको प्रारम्भिक बिन्दु भनेर राजा मानदेवको काललाई चिनिन्छ। त्यसकारण गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्ण युगको नामले पनि चिनिन्छ हो। अब त्यहाँबाट हाम्रो के भयो त? लिखित इतिहासको प्रारम्भिक बिन्दु भयो र लिच्छवीका शासकहरूले त्यसलाई के गरे त? प्राचीन इतिहासलाई अन्त्य गर्दै नेपाल अब केमा प्रवेश गरे त? मध्ययुगीन इतिहासमा पुग्यो। र नेपालमा मध्ययुगीन इतिहास भनेको हामीले मल्लकाललाई चिन्छौँ, वंशावलीलाई आधार मान्ने भने है। मल्लकाल नेपाल सम्वतको सुरुवात कहिले भयो त? विक्रम सम्वत 937 राजा राघवदेवको पालाबाट सुरुवात भएको यो। र यो समय कहिलेसम्म त? पृथ्वीनारायण शाहले नेपाल एकीकरण प्रक्रिया या भनौँ नेपाल उपत्यका विजय प्राप्त नगर्नुसम्म अगाडिको समयलाई भनिन्छ। अर्थात् विक्रम सम्वत 937 देखि 1825 सम्मको समयलाई नेपालको इतिहासमा के नामले चिनिन्छ त? मध्यकालको नामले चिनिन्छ। नेपाल सम्वतको प्रारम्भ यहीँबाट भएको। कसको पालादेखि? राजा राघवदेवको पालादेखि। राघदेव भनेर पढ्नु होला, राघवदेव हुन् है। राघवदेवको पालामा चाहिँ यसको सुरुवात भएको। तथापि हामीले मल्लकाल यसलाई मात्रै भनेर पढ्न सक्दैनौँ। यो मल्ल भनेको यहाँ हामीले चर्चा गरेको विषय भनेको नेपाल उपत्यकाको, तर नेपाल उपत्यका भन्दा बाहिर गोर्खामा यही समयमा शाहवंशले शासन गरिरहेका थिए। पाल्पामा सेनवंशी राजाहरूले शासन गरिरहेका थिए। पश्चिममा कर्णाली प्रदेशमा खस मल्लवंशीले शासन गरिरहेका थिए। अहिलेको बाह्रको सिमरनगढको त्यतिखेर त्यो राज्यलाई के भन्थ्यो? तिरुहत डोया राज्य भन्थ्यो। त्यहाँ कर्नाट वंशीले शासन गरिरहेका थिए। अर्थात् यहाँ मैले भन्न खोजेँ के भन्दाखेरि चाहिँ मल्लकाल भनेर मध्ययुगीन भनेर मल्ल मात्रै होइन कि, मल्ल भनेको नेपाल उपत्यका एउटा समग्रताको अध्ययन भयो, तर त्योभन्दा बाहिर पनि विभिन्न वंशहरूले चाहिँ शासन गरिरहेको कुरा उल्लेख गरिएको छ। र 1825 सम्मको समय हो। कहिलेसम्म? पृथ्वीनारायण शाह नेपाल उपत्यका प्रवेश गरेर कान्तिपुरमाथि विजय प्राप्त गरे, त्यसपछि पाटनमाथि विजय प्राप्त गरे, त्यसपछि भक्तपुरमाथि विजय प्राप्त गरे। भक्तपुरलाई के भनिन्थ्यो? भातगाउँ भनिन्थ्यो। यो तीनटै राज्यमाथि विजय प्राप्त गरिसकेपछि नेपालको राजधानी के घोषणा गरे त? काठमाडौँ घोषणा गरे हो। त्यसपछिको समयलाई नेपालको इतिहासमा के नामले चिनिन्छ त? आधुनिक इतिहास भनेर चिनिन्छ। अर्थात् हामीले वंशको आधारमा हेर्ने भने यहाँ कुन वंश हुन्छ त? शाहवंश हुन्छ। शाहवंश। यो शाहवंश
कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि कुलमण्डन खाँदेखि सुरुवात हुन्छ। कुलमण्डन खाँ हुँदै यशोब्रह्म शाह हुँदै द्रव्य शाह हुँदै, द्रव्य शाहको अन्तिम पुस्ता गोर्खा गएको हो नि त पृथ्वीनारायण शाह हुन्, या भनौँ नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह हुन्। अब हामीले यहाँबाट के पढ्नुपर्ने त? पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई मजाले पढ्नुपर्छ। पहिलो पोइन्ट, मीरा कासिम अभियान भने के हो? क्वेसन सोध्यो त, कहीँ सुनेको छ तपाईँले मीरा कासिम अभियान भनेर सुन्नु भएको छ? तर सोध्यो मीरा कासिम अभियान कहिले भएको थियो? 2 पटकको सोधेको छ यो क्वेसन थियो, मीरा कासिम अभियान। अब पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले जितेको पहिलो राज्यको हो। अनि के अरे यो खानगी प्रथा कसले भित्राएका हुन्? पृथ्वीनारायण शाहको कालमा चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नलाई कुन चाहिँ निकाय, प्रशासनिक निकाय थियो? अथवा राज्यको सम्पूर्ण आय व्ययको व्यवस्थापन गर्नलाई, त्यसको लेखा परीक्षण गर्नलाई कुन चाहिँ निकायको व्यवस्थापन गरेको थियो? सम्पूर्ण कुराहरू, राजनीतिक व्यवस्था के, आर्थिक व्यवस्था के, प्रशासनिक व्यवस्था के, सबै कुराहरूको त्यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। तर यसमा विशेष फोकस के गर्नुपर्छ? नेपालको एकीकरण अभियानमा फोकस गर्नुपर्छ हामीले, है पहिलो कुरो। र समग्र नेपाल एकीकरण अभियान पढिसकेपछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय प्राप्त गरेपछि उनको ध्यान कतातिर गएको थियो त? पूर्वतिर गएको थियो, होइन? हाम्रो पूर्वतिर गयो, विजयपुरसम्म उनको पुग्यो। तर 1831मा के भयो त? अस्वस्थ भएर उनको के भयो त? निधन भयो। अब यहाँनिर एउटा कुरा अरू छ, पृथ्वीनारायण शाहको निधन हुँदाखेरि हामीले एउटा कुरा बिर्सिनु के हुँदैन भन्दाखेरि नेपाल तिब्बत युद्ध। क्वेसन आएका छन्, अस्ति भर्खर हाम्रो परराष्ट्र अधिकृतमा सोधेको छ, नेपाल सिनो वार भनेर कुन युद्धलाई चिनिन्छ भनेर क्वेसन सोधेको छ। शाहवंशमा पृथ्वीनारायण शाहमा छु, पृथ्वीनारायण शाहको अवसान पश्चात यहाँ के हुन्छ त? तिब्बत युद्ध हुन्छ, नेपाल तिब्बत युद्ध हुन्छ। नेपाल तिब्बत युद्ध हुन्छ। नेपाल तिब्बत युद्ध किन हुन्छ? पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय प्राप्त गर्न अगाडिसम्म नेपाल उपत्यकाका राजाहरूको तिब्बतसँगको आर्थिक सम्बन्ध एकदमै, व्यापारिक सम्बन्ध एकदम मजबुत थियो। उपत्यकाका मल्लकालीन राजाहरूले निष्कासन गरेका चाँदीका मुद्राहरू नै व्यापार प्रायोजनको लागि प्रयोग हुन्थे। तर के भयो त? जब पृथ्वीनारायण शाहले कीर्तिपुर लगायत नेपाल उपत्यकामा नाकाबन्दी लगाइदिए, आर्थिक अभाव भयो नेपाल उपत्यकाका राजालाई, विशेष गरी हाम्रो जयप्रकाश मल्ल, कान्तिपुरका राजा जयप्रकाश मल्ल। त्यही भएर उनले के गरे? त्यो चाँदीको जुन सिक्का हुन्थ्यो त्यसलाई उनले के गर्दा डुप्लिकेसन गरे, त्यसमा तामा मिसाएर गर्न थाले। र पछिबाट पृथ्वीनारायण शाहले के गर्दा नेपाल उपत्यका विजय प्राप्त गरेका हुन्। र त्यसपछि पृथ्वीनारायण शाहसँग तिब्बतका व्यापारीहरूले त्यसको सट्टामा हामीलाई प्योर चाँदीको सिक्का चाहियो भनेर उनीहरूले माग गरे। तर पृथ्वीनारायण शाहले के भन्दा अब उपरान्त त्यस्तो हुने छैन भनेर बाचा गरे, या भनौँ यो मुद्दालाई सल्टाउने प्रयास गर्दै थिए। उनको निधन भएको र उनको शासनपछि त्यसपछि उनको छोरा आए शासनमा। तिनको नाम के थियो त? प्रताप सिंह शाह थियो। प्रताप सिंह शाहको नेपालमा खासै ठुलो योगदान छैन। प्रताप सिंह शाहको नायबी भएर शासन कसले चलाइन्थ? राजेन्द्र लक्ष्मीले चलाइन्। प्रताप सिंह शाह राजा भए र प्रताप सिंह शाह पनि उनले लामो समय टिकेनन्। उनले जम्मा मोरङमा 17 पटक आक्रमण गर्दा विजय प्राप्त नगरिसकेपछि के भयो त? त्यसपछि उनको निधन भयो। र त्यसपछि उनका छोरा, 2.5 वर्षका छोरा को आए त शासन क्षेत्रमा? रणबहादुर शाह आए। हो, यहाँबाट हाम्रो एउटा छुट्टै इतिहासको प्रादुर्भाव भएको छ, है? त्यो के हो त भन्दाखेरि रणबहादुर शाह जम्मा 2.5 वर्षमा राजा भएको थिए। र नेपालको इतिहासमा राजमाता भनेर हामीले कसलाई चिन्छौँ त? राजेन्द्र लक्ष्मीलाई चिन्छौँ। तपाईँले केही अहिले लेख्न पाइने भने नआतिनुहोस् है, यो के पढ्ने भन्ने कुरा मात्रै म छु, सुन्नुहोस् के कसरी जाने भनेर। राजेन्द्र लक्ष्मी नायबी भएर शासन चलाइन् र प्रताप सिंह शाहले आफ्नै भाइ बहादुर शाह, जसलाई नेपालको इतिहासमा हामीले के भन्छौँ? फतेबहादुर शाह भनेर चिन्छौँ। फतेबहादुर शाहलाई प्रताप सिंह शाहले, पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहले आफ्नै भाइलाई आफ्नो राजगद्दीमा आँखा लगाए भनेर निर्वाचित जीवन बिताउनलाई भारतको बेतियामा पठाएका थिए, खेदाएका थिए। प्रताप सिंह शाहको निधन भइसकेपछि रणबहादुर शाह 2.5 वर्षमा शासनमा आइसकेपछि राजमाता राजेन्द्र लक्ष्मीले के गरिन् त? बहादुर शाहलाई नेपाल बोलाइन्। किन बोलाइन्? त्यतिखेर नेपाल एकीकरण अभियानको क्रममा थियो र ससाना 24 राज्यहरूले के हो त? गिद्ध दृष्टि लगाइरहेको थियो। त्यसकारणले गर्दा बहादुर शाहलाई बोलाइन् उनले। र बहादुर शाहले नेपालको एकीकरण अभियानलाई, बहादुर शाहको कालको एकीकरण अभियान हामीले के भन्छौँ? एकीकरणको स्वर्णकाल भन्छौँ। उनले हाम्रो पश्चिमी सिमाना सतलजसम्म पुर्याएका थिए बहादुर शाहको कालमा, है? र यो रणबहादुर शाहको पालामा 2-3 प्रमुख घटनाहरू भएको छन्, है, जुन जाँचमा पनि सोधिसकेको कुरा हो। यो रणबहादुर शाहले के गरे भन्दाखेरि उनका रानी मध्ये कान्तिमती, कहीँ कान्तवती पनि लेखेको पाइन्छ, कान्तवती प्रति उनकी एकदमै प्रेमलिप्त भावमा थिए। उनले भनेको कुरा कुनै पनि नकार्न सक्दैनथे। परिणाम के भयो त? नेपालको इतिहासमा रणबहादुर शाहले ती रानीको आग्रह बमोजिम गिरबाँड युद्धलाई जम्मा 1.5 वर्षको उमेरमा शासन सत्तामा ल्याए।
1855 मा। तर सोही वर्ष उनकी सबैभन्दा माया गर्ने रानी के हो त मरिन्, उनी विक्षिप्त भए। त्यसपछि फेरि उनलाई शासन सत्ता बनाउन लाग्यो, तर दामोदर पाण्डेले त्यो गर्न दिएनन्। काजी दामोदर पाण्डेले गिरबाँड युद्धलाई भगाएर उनले नुवाकोट पुर्यायो। अब नेपालमा आफ्नो केही नहुने देखिसकेपछि उनी के त 1856 मा कहाँलाई त भारतमा लाग्यो। हो यहाँनिर हो भारतमा त्यतिखेर शासनमा को थियो त ब्रिटिस इस्ट इन्डिया कम्पनी। उनीहरूले एकीकरण अभियानमा थिए, उनीहरू पनि गाप्दै थिए राज्यहरू। अब नेपालको भूतपूर्व राजा भारतमा आइसक्यो भनेपछि उनीहरूले यसबाट अधिकतम फाइदा उठाउनु पर्छ भनेर राजालाई जाल जेलमा पारेर कीर्तिपुरमा व्यापारी कोठी स्थापना गरे। पछिबाट यसको नेपालमा घोर विरोध भएपछि के भयो, त्यो कोठी विघटन भयो। उनीहरूले आफ्नै रानीलाई नेपाल पठाएर यसको विघटन गर्न लाग्यो। र त्यो विघटन भइसकेपछि नेपालमा बोलेर फेरि आफूलाई राजा बनाइन्छ भने पछिबाट त्यो रणबहादुर शाह आएको, तर त्यो भएन। परिणाम के भयो, उनी आफ्ना सहयोगी भीमसेन थापासँगै नेपाल आए र काजी दामोदर पाण्डेलाई मारिदिए र फेरि पनि नेपालमा गिरबाँड युद्धको टेकओभर उनले गर्न थाले है। र त्यो भइसकेपछि अब फेरि पनि उनले भीमसेन थापालाई अब कुन पद दियो त मुख्तियार भन्ने पद दियो। नेपालको पहिलो मुख्तियार को हो त भीमसेन थापा हुन्। भीमसेन थापालाई मुख्तियार पद दियो। तर दरबारमा के भयो त उही त हो शासन सत्तालाई लिएर आफ्नै परिवारको सदस्यहरू बीच के हुन थाल्यो त लुच्चाचाँडी हुन थाल्यो, अर्थात् त्यहाँभित्र झगडाको माहौल बन्यो। परिणाम शेरबहादुर शाह, उनका सौतेनी भाइ शेरबहादुर शाहले 1863 वैशाख 14 गतेमा उनलाई काटेर मारिदियो। त्यो मारिसकेपछि के भयो त शेरबहादुर शाहलाई पनि मारियो र भीमसेन थापाले नेपालमा त्यसपछि गिरबाँड त बिचरा सानै थिए, उनले एक छत्र शासन गरे 1863 देखि 1896 सम्म। हो यही भीमसेन थापाको पालामा र गिरबाँडको पालामा नेपाल अङ्ग्रेज युद्ध भएको थियो, जसलाई हामीले के गर्यौँ त नेपालको अलमोस्ट सबै तराईको भूभागहरू हामीले छोडिदिनु पर्यो र हामी कुन सन्धि गर्ने बाध्य भयौँ, सुगौली सन्धि। यसको बारेमा हामी चर्चा गर्छौँ। त्यसपछि अब गिरबाँडपछि राजा को भयो त राजा राजेन्द्र, उनलाई अयोग्य राजा पनि भनिन्थ्यो। किन भनिन्थ्यो चर्चा गरौँला। यिनको पालामा भीमसेन थापाले जेलमा सुसाइड गर्नु पर्यो। नेपालमा कोत पर्व घटना घट्यो। उनकी रानी राज्यलक्ष्मीलाई सम्पूर्ण शासन सत्तामा अधिकार दिएका थिए, ती रानीले त्यो अधिकारको दुरुपयोग गर्दाखेरि के भयो त कोत पर्व घटना घट्यो, जसले के भन्यो नेपालमा राणा शासनको बिउ रोप्यो। जङ्गबहादुर राणा के भयो त अब प्रधानमन्त्री बने, तर अधिकार कोमा थियो रानीमै थियो। गगन सिंह खवासका छोरा वजिर सिंहको अबुद्धिमता निर्णय या भनौँ सुझावले गर्दा रानीले के गरिन् त सुरेन्द्रलाई हटाएर सुरेन्द्रलाई मारेर आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनलाई चाहिँ जङ्गबहादुरलाई आदेश दिन्। तर जङ्गबहादुरले यो कुरा नमानिसकेपछि रानीले जङ्गबहादुरलाई मार्न खोज्दाखेरि भण्डाखाल घटना घट्यो, भण्डाखाल पर्व। परिणाम के भयो, राजा रानी भागेर काशी पुगे। नेपालमा राणा शासनले अब जरो गाड्यो। नेपालमा राणा शासनको सुरुवात कुन पर्वपछि भएको, भण्डारखाल पर्वपछि भएको, कोत पर्वपछि होइन। चर्चा गरौँला, चिन्ता नलिनुहोस्। र भण्डाखाल घटना घटिसकेपछि 1903 मा के आयो त नेपालमा राणा शासन आयो र जङ्गबहादुर राणा राजा शासनमा आए। उनले राजा राजेन्द्रका जेठा छोरा सुरेन्द्र राजा त बनाए, तर आफैले बनाएको राजा हो, पिञ्जडाको सुँगा, राजाको अधिकार सिद्धियो। र 1903 मा जङ्गबहादुर राणा प्रधानमन्त्री भए। उनले एउटा प्रथा ल्याए, त्यो प्रथालाई हामीले के भन्छ एग्नेट प्रथा भनिन्छ। त्यो प्रथाले के गर्थ्यो, आफ्नो शासन सत्तापछि आफ्नो छोरामा नगइकन भाइमा जाने, भाइको रोल कम सकिसकेपछि अनि मात्र छोरामा आउने प्रथा ल्याए। त्यसलाई हामीले के भन्छौँ एग्नेट प्रथा भन्यौँ एग्नेट प्रथा। त्यो एग्नेट प्रथाले अब जङ्गबहादुरका जेठा छोरा जगतजङलाई के गरे त प्रधानमन्त्री स्थिति हुनबाट वञ्चित गरायो। परिणाम के भयो, 1938 सालको पर्व घटना घट्यो। त्यो के हो त जङ्गबहादुर पछि 1933 मा जङ्गबहादुर मरेपछि प्रधानमन्त्री को भएको थियो त रणदीप सिंह भए। रणदीप सिंह आफ्ना काका रणदीप सिंह र अर्का धीर शमशेरलाई मार्ने प्रपञ्च रचे। कसले, जगतजङले। तर यो कुरा लिक भयो, जगतजङलाई भारत लखनऊमा लगेर त्यहाँ निर्वासित जीवन बिताउन बाध्य बनायो। अब रणदीप सिंहको कार्यकाल सकिने आँटे थियो, उनी बुढो भयो, आफू मर्छु भने मर्छु भइसक्यो, धीर शमशेर मरिसकेको थिए। भाइहरूको रोल कल सकेपछि जगतजङमै आउनेवाला थियो शासन व्यवस्था एग्नेट प्रथाले। तर 42 सालमा के भयो त धीर शमशेरका 17 भाइ छोराहरू थिए, थाहा छ हामीले। ती छोराहरूले के भने यदि जगतजङलाई प्रधानमन्त्री हुन दियो भने हाम्रो पुस्ताले केही पनि पाउँदैन भनेर 1942 सालमा प्रधानमन्त्री रणदीप सिंहलाई पनि मारिदिए, जङ्गबहादुरका छोरा जगतजङलाई पनि मारिदिए, जसलाई नेपालको इतिहासमा के भनिन्छ 42 सालको पर्वले नामले चिनिन्छ। यसमा पनि चर्चा गरौँला। त्यसपछि 42 सालको पर्वपछि रोल कलमा सबैभन्दा जेठा छोराको रूपमा वीर शमशेर आए। उनले आफ्नो नामको पछाडि के जोड्न थाले जबरा, जङ्गबहादुर राणा, हामी जङ्गबहादुरका सन्तति हौँ भनेर। र यो सिलसिला कहाँसम्म पुग्यो त 2007 सालसम्म पुग्यो। अर्थात् नेपालमा 104 वर्ष जहानीय राणा शासन भयो। अब हामीले जङ्गबहादुरको 1903 देखिको कदम 2007 साल फागुन 7 गते अगाडिसम्मको डिटेलमा पढ्ने हो। नो एक्सक्युज।
डिटेलमा जङ्गबहादुरका कति छन् योगदान सबै पढ्दिन। आर्थिक सामाजिक राजनीतिक सकारात्मक नकारात्मक के छन् डिटेलमा जानुहोस्। शासनमा जानुभन्दा अलिकति अगाडि म तपाईँलाई जोड्न चाहेँ 4 सालमा प्रधानमन्त्री को थिए नेपालमा पद्म शमशेर थिए पद्म शमशेर अलिकति उदारवादी स्वभावका थिए। नेपाली जनताहरू राणा शासन विरुद्ध क्रोधित भइसकेका थिए। यही सन्दर्भमा आन्दोलनको माहौल पनि निर्माण भइसकेको थियो र जनताको आन्दोलनको माहौललाई अन्त्य मोड्दिनको लागि पद्म शमशेरले के ल्याइदियो त नेपाल सरकार वैधानिक कानुन 2004 ल्याइदियो। ल नि त संविधान मार्फत जनताहरू तिमीले अधिकार पायो है केही भन्थे र ल्यायो। तर यो लागू हुन दिए त मोहन शमशेरले दिएनन् नि, किन उनी जनतालाई अधिकार दिनु हुँदैन भन्ने पक्षमा थिए। परिणाम के भयो त मोहन शमशेर प्रधानमन्त्री भइसकेपछि झन आन्दोलनले उग्र रूप लिइसकेपछि 2007 साल असोज 6 गते नेपाल पार्लियामेन्ट एउटा संसद जस्तै उनले बनाइदिए। ल आऊ मिलेर शासन गरौँ भनेर। तत्कालीन समयमा नेपाली कांग्रेसले अब के गर्यो त असोज 6 गते नेपाल पार्लियामेन्ट घोषणा गर्यो। असोज 9 र 10 गते भारतको बिहार बैरहगनियामा नेपाली कांग्रेसले मुक्ति सेना गठन गर्यो र राणा शासन विरुद्ध सशस्त्र युद्धको घोषणा गर्यो। जसरी हाम्रो माओवादीले गरेका थिए 7 सालमा नेपाली कांग्रेसले गरेका थिए। र यो आन्दोलनमा साथ दिन अब को आइदिए राजा त्रिभुवन आइदिए। किन त्रिभुवन आइदिए किनभने राजा सुरेन्द्रदेखि त राजाहरू के थिए पिञ्जडाको सुगा थिए नि हो। यसैले यही अवसरलाई सदुपयोग गर्दै 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन आफ्नो सबै परिवार लिएर कहाँ भागेर पुगे त भारतीय राजदूतावासमा पुगे 21 गते। त्यसको भोलिपल्ट मोहन शमशेरले राजा ज्ञानेन्द्रलाई राजा बनाइदिए 22 गते। नेपालले त्यसमा 2 पटक राजा हुने व्यक्ति को ज्ञानेन्द्र होइनन्। कार्तिक 22 गते राजा भयो। तर यो कुरा अन्तर्राष्ट्रिय समाजले मानेन। कार्तिक 25 गते भारतले विशेष विमान नेपाल पठाएर राजा त्रिभुवन उनको सपरिवारलाई भारत लिएर गयो र भारतले कसलाई बोलायो नेपाली कांग्रेसलाई पनि बोलायो राणालाई पनि बोलायो र पहिलो पटक राजा राणा र कांग्रेस बीच दिल्ली सम्झौता भयो जसलाई के भन्छ पहिलो दिल्ली सम्झौता अथवा पहिलो त्रिपक्षीय सम्झौता भनिन्छ। पुस 27 गते भयो। तर यो लागू कहिले भयो त अथवा यसले आधिकारिकता कहिले पायो त फागुन 1 गते पायो यो सम्झौताले आधिकारिकता। र फागुन 4 गते राजा त्रिभुवन स्वदेश फर्के र 2007 साल फागुन 7 गते नेपालमा के घोषणा गर्यो त प्रजातन्त्र घोषणा गर्यो। थाहा छ हामीलाई नेपालमा प्रजातन्त्र दिवस कहिले मनाइन्छ फागुन 7 गते मनाइन्छ। अब राजा त्रिभुवन नेपालमा आए र अब राजा फेरि के भयो त शक्तिशाली भयो र राजाले आफ्नो प्रति उत्तरदायी हुने गरी नेपालमा पहिलो पटक के घोषणा गरे त मन्त्रीमण्डल घोषणा गरे। नोट गर्नुस् नेपालको पहिलो मन्त्रीमण्डल मजाले पढ्ने है पढ्न त छँदैछ तर पढ्ने। नेपालको पहिलो मन्त्रीमण्डल 5 वटा राणालाई राख्यो 5 वटा कसलाई राख्यो कांग्रेसलाई राख्यो। पहिलो 7 सालपछिको नेपालको पहिलो प्रधानमन्त्री को भन्दा फेरि पनि को भयो त तिनै मोहन शमशेर भयो 7 सालमा। तर यिनले राजीनामा दिए कहिले त 8 साल कार्तिक 27 गते राजीनामा दिए कार्तिक 27 गते र त्रिभुवनले टपक्क टिपेर अब सरकारमा कसले ल्याए त मातृका प्रसाद कोइरालालाई ल्याए। क्वेसन कसरी आउन सक्छ नेपालको सर्वसाधारण जनताबाट पहिलो प्रधानमन्त्री को भन्दा यिनै मातृका हुन् होइन त। विभिन्न चरणमा उनी भए। राजा त्रिभुवनले के भनेको थियो अरे म जनताहरू प्रजातन्त्र आयो भने के हो जनताको शासन भनेको थिए। जनताको शासनलाई के हो चुनाव चाहियो। उनले के भन्थे म विधानसभाको चुनाव गराइदिन्छु र विधानसभाले विधान बनाउँछ संविधान बनाउँछ अनि त्यसपछि तिमीहरूको शासन गर भनेर भन्दै थिए। त्यतिन्जेलसम्म लागि उनले के ल्याएको थिए त नेपालको अन्तरिम शासन विधान 2007 ल्याएका थिए। अर्थात् नेपालमा संविधान सभाको परिकल्पना गर्ने पहिलो संविधान 7 सालको संविधान हो। नोट गर्नु साथीहरू तपाईँहरूले। तर ल्याए त के को ल्याउनु 11 साल फागुन 30 गते स्विजरल्यान्ड मुनि मरे उनको निधन भयो ज्युरिचको केन्टन अस्पतालमा। त्यसपछि शासन सत्तामा को आए उनका छोरा महेन्द्र आए। महेन्द्र नेपालमा अथाह विकास गरेका छन्। नेपालमा योजनाबद्ध विकास सुरुवात नेपालको पहिलो पञ्चवर्षीय योजना महेन्द्र राजमार्ग धेरै कुराहरू छन् यी विकासका पाटोहरू भए। तर उनको महत्त्वपूर्ण योगदान भनेको 15 सालको संविधान नेपाल अधिराज्यको संविधान 2015 ल्याए जसमा 2टा सदनको व्यवस्था गरे उनले। एउटा महासभा अर्को प्रतिनिधि सभा। नेपालमा पहिलो पटक प्रतिनिधि सभाको के हुने भयो अब चुनाव हुने हो यही संविधानमा टेकेर। र अब नोट गर्नु सक्छ तपाईँले पढ्नु पर्यो नेपालको पहिलो संसदीय चुनाव नेपालको पहिलो चुनाव कहिले भयो 15 सालमा भएको थियो। कतिवटा सिटको लागि भएको थियो प्रतिनिधि सभाको 109 वटा सिटको लागि भएको थियो। कतिवटा दलले भाग लिएका थिए 9 वटा दलले भाग लिएका थिए। उम्मेदवार कतिवटा थिए 786 वटा थिए। महिला उम्मेदवार 7 जना थिए। आउटलाइन हो हामी यसमा पछि डिटेलमा पढ्छौँ। पढ्नुपर्ने चाहिँ के रहेछ नेपालको पहिलो निर्वाचन पढ्नुपर्छ पहिलो संसदीय चुनाव। र
यो 109 सिट मध्ये 74 सिट कसले जित्यो त? नेपाली कांग्रेसले जित्यो। र नेपालमा 2016 साल जेठ 13 गते जननिर्वाचित सरकार गठन भएको थियो। कसको नेतृत्वमा? विश्वेश्वर प्रसाद कोइराला, अर्थात् नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको हुन् त बीपी कोइराला हुन्। जेठ 13 गते, जेठ असार 16 गते नेपालको पहिलो सभामुख हुन पुगे त प्रतिनिधि सभाको कृष्ण प्रसाद भट्टराई हुन पुगे। तर बिचरा बीपी कोइरालाको खुसी लामो समयसम्म टिक्नै पाएन नि। किन पाएन? आफ्नो अधिकार जनता मार्फत प्रधानमन्त्रीले प्रयोग गरे त राजा महेन्द्रले सिधा बुझेन नि। त्यही भएर उनले के गरे? बीपीलाई के गरे त? अपदस्थ गरिदिए। एउटा क्वेसन अफिसरमा 15 साल सोधेको क्वेसन, नेपालमा वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालमा वीरता उन्मूलन 2016 साल पुस 19 गते भएको है। यतिखेर नेपालका प्रधानमन्त्री को थिए त? बीपी कोइराला थिए। तर यो घटना भइरहँदाखेरि अथवा प्रधानमन्त्री उनी भइरहँदाखेरि उनको शासन व्यवस्थाप्रति राजा महेन्द्र खुसी थिएनन्। त्यही भएर के गरे? 17 साल पुस 1 गते राजा महेन्द्रले बीपी सरकारलाई अपदस्थ गरिदिए। पुस 1 गते। र नेपालमा 2017 साल पौष 22 गते, साथी हो, पुस 22 गते नेपालमा के आयो त? पञ्चायत आयो। पञ्चायत भने कस्तो? दल विहीन अवस्था। राजनीतिक दलका गतिविधिलाई के लगाइयो? प्रतिबन्ध लगाइयो। 17 साल पुस 22 गते। र नेपालको टेक ओभर फेरि कसले गर्यो त? एक्जिक्युटिभ पावर कसले ल्यायो त? राजा महेन्द्र आफ्नो मुट्ठीमा लिए र नेपालमा पञ्चायती व्यवस्था अगाडि बढायो। अब पञ्चायती व्यवस्था अगाडि बढाउनले 15 सालको संविधानले काम गर्यो? गरेन। किन? 15 सालको संविधानले त बहुदलीय व्यवस्थालाई स्वीकार गरेको थियो। अब निर्दलीय व्यवस्थालाई अगाडि बढाउनलाई उनले के ल्याए त? नेपालको संविधान 2019 ल्याइदिए, जुन निर्दलीय संविधान भए तापनि, पञ्चायती संविधान भए तापनि सबैभन्दा लामो समयसम्म लागू भएको संविधान यही हो। र राजा महेन्द्र मात्र यस्ता व्यक्ति हुन् जसले दुईटा संविधान जारी गरे, 15 सालको र 19 सालको संविधान जारी गरे। थाहा छ हामीलाई कुरा? र 19 सालबाट नेपालमा पञ्चायती व्यवस्था अगाडि बढ्यो। अब अर्को तपाईँले नोट गर्नुपर्ने कुरा त जनमत सङ्ग्रह, टाइटल लेख्नुहोस्, जनमत सङ्ग्रह। नेपालमा पञ्चायती व्यवस्था अगाडि बढ्दै गयो। दलका गतिविधिहरू के भयो त? भूमिगत रूपमा मात्रै हुन थाले। दलविहीन भन्ने शब्द कहाँ राखेको थियो त? 19 सालको संविधानमा दलविहीन भन्ने शब्द थियो। दलविहीनताको अवस्था थियो। दलका गतिविधिलाई के लगाइयो? प्रतिबन्ध लगाइयो। अब यो व्यवस्था विरुद्ध अब आन्दोलन हुन भइहाल्छ नि, होइन? नपाएपछि बहुदलीय व्यवस्थालाई प्रतिस्थापन गर्दै निर्दलीय व्यवस्था आइसकेको थियो। र यसै क्रममा 2028 सालमा राजा महेन्द्रको निधन हुन पुग्यो। 28 सालमा चितवनको दियालो बङ्गला दरबारमा। यो हाम्रो को बन्छ करोडपतिमा राजेश हमालले सोधेको क्वेसन पनि हो नि। के थाहा, भोलि लोकसभाले पनि सोधिन सक्छ। 28 सालमा है। र उनी निधन भएपछि शासन सत्तामा को आए त? उनका छोरा राजा वीरेन्द्र आए। 2031 साल फागुन 12 गते राज्याभिषेक समारोह थियो राजा वीरेन्द्रको। त्यसको भोलिपल्ट पाहुनाहरू फिर्ता भएर जाने क्रममा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव पेश गरेर तत्काल पारित भयो। कहिले? 31 साल फागुन 13 गते। शान्ति क्षेत्र प्रस्ताव, त्यसलाई पनि साइडमा पढ्नुपर्ने छ भनेर त्यसले नोट गर्नुहोस्। अनि अब राजा वीरेन्द्र आउँदाखेरि के भयो त? जनताहरू यो पञ्चायती निर्दलीय व्यवस्थाप्रति खुसी छैनन् भन्ने उनलाई लाग्यो राजा वीरेन्द्रलाई। त्यही भएर राजा वीरेन्द्रले के गरे त? ल त जनताहरू ठिकै छ नि त, तिमीलाई के रोज्छ त? सुधारिएको पञ्चायत व्यवस्था रोज्छौ कि बहुदल रोज्छौ त? ल रोज नि त भनेर फेरि अब उनले के गरे त? जनताहरू अवसर दिए। त्यो अवसर भनेको के हो त? जनमत सङ्ग्रह। नेपालको इतिहासमा अहिलेसम्म जनमत सङ्ग्रह कतिपटक भएको छ? जम्मा 1 पटक भएको छ। त्यो गराउने व्यक्तिको हुन् त राजा वीरेन्द्र हुन्। जनताको अभिमत बुझ्ने हो। त्यसमा दुईटा अप्सन हुन्छ, के गर्ने, कुन रोज्ने, ए आर बी, ट्रु अर फल्स, यस्तै हुन्छ। त्यहाँ अप्सन के थियो त? हामीलाई पञ्चायत रोज्ने। कस्तो पञ्चायत? सुधारिएको पञ्चायत रोज्छौ कि त्यही बहुदलीय व्यवस्था रोज्छौ त? मल्टी पार्टी रोज्छौ त? लु त भनेर 36 साल जेठ 10 गते नेपालमा जनमत सङ्ग्रह घोषणा गरियो नि। र भयो चाहिँ कहिले जनमत सङ्ग्रह? 37 साल वैशाख 20 गते भयो। 66.9% जनताले भोट हाल्दियो। र त्यसमा के भयो त? लगभग 55 जिल्लामा लगभग 54.79% मत कसको पक्षमा गयो? पञ्चायतको पक्षमा गयो। भनेपछि फेरि बहुदल के गर्यो त? हारो। बहुदलले 20 जिल्ला मात्र जित्यो। 55 जिल्लामा को विजयी भयो त? पञ्चायत विजयी भयो। फेरि नेपालमा अब के भयो त? पञ्चायती व्यवस्था नै अगाडि बढ्यो। अब यहाँ आउँछ अर्को टाइटल लेख्नुहोस्, नेपालको पहिलो जनआन्दोलन। अगाडि बढ्यो पञ्चायती व्यवस्था र 46 सालतिर गएर के भयो त? यो जनताहरूले के गर्दा स्वीकार गर्न सक्ने अवस्था थिएन। यसरी बुझौँ, नेपालको पहिलो जनआन्दोलन 2046 सालमा भएको थियो। पहिलो, अहिलेसम्म नेपालमा 2टा जनआन्दोलन भएको छन् है। पहिलो जनआन्दोलन 46 सालको, दोस्रो जनआन्दोलन 62-63 सालको जनआन्दोलन हो। के भयो त? अब पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन गर्नलाई 2046 साल माघ
5, 6, 7 गते 3 दिन काठमाडौँमा नेपाली कांग्रेसले बृहत भेलाको आयोजना गरेको थियो। अरे हामीले देख्या होइन र त्यो भेलामा 7 वटा वाम कम्युनिस्ट पार्टीहरू पनि थिए अरे, जसको नेतृत्व कसले गरेकी थिइन्? सहाना प्रधानले गरेकी थिइन्। त्यो 5, 6, 7 गतेको सम्मेलनले फागुन 7 गते 2046 साल फागुन 7 गतेबाट नेपालमा जनआन्दोलन गर्ने घोषणा गरेको थियो। अर्थात् नेपालको पहिलो जनआन्दोलन 46 साल फागुन 7 गतेबाट सुरुवात भएको थियो। कति दिनसम्म चलेको थियो? 49 दिनसम्म चलेको थियो। नेतृत्व कसले गरेको थिए? द आइरन म्यान, लौह पुरुष गणेशमान सिंहले गरेका थिए। आइरन म्यान भनेर नेपालमा कसलाई चिनिन्छ? गणेशमान सिंहलाई चिनिन्छ। 46 साल फागुन 7 गते आन्दोलन भयो। कति दिन चलेको छ? 49 दिन। अर्थात् 2046 साल चैत्र 24 गतेसम्म आइपुग्दा रे त्यतिखेर पञ्चायत कालमा पञ्चायतको अन्तिम प्रधानमन्त्री को हुन् त? मरिचमान सिंहलाई के भनिन्छ? पञ्चायतको मलामी भनिन्छ। चैत्र 24 गतेसम्म पञ्चायतको मलामीको रूपमा त्यहाँ को थिए त? मरिचमान सिंह श्रेष्ठ थिए प्रधानमन्त्री। तर आन्दोलनले उग्र रूप लिइसकेपछि मरिचमान सिंहलाई के गर्दा बर्खास्त गरेर राजाले कसलाई प्रधानमन्त्री बनाए? आन्दोलन थामिन्छ कि भनेर लोकेन्द्र बहादुर चन्दलाई बनायो चैत्र 24 गते। बिचरा जम्मा 3 दिन मात्रै प्रधानमन्त्री हुन पाए लोकेन्द्र बहादुर चन्द। अर्थात् पञ्चायतको अन्तिम प्रधानमन्त्री को भयो त? लोकेन्द्र बहादुर चन्द भयो। कुरा क्लियर छ? र त्यो 24 गते 25 गते 26 गते राजाले घुँडा टेक्नु परिहाल्यो नि। के भने राजाले 46 साल चैत्र 26 गते राजाले के भने त? ल त जनताहरू 19 सालको संविधानमा जुन दलविहीन भन्ने शब्द थियो त्यसलाई मैले निकालिदिएँ र दलमाथि लगाएको प्रतिबन्ध के गरिदिए अरे? फुकुवा गरिदिएँ भन्थे। ओहो नेपालमा त बहुदल आयो भन्थे। आयो नि। शासनमा आएको थियो 70 सालमा राजा महेन्द्रले खोजेर फेरि 46 साल चैत्र 26 गते आयो र त्यसपछि वैशाख 3 गते लोकेन्द्र बहादुर चन्दले राजीनामा दिए र नेपालमा पहिलो जनआन्दोलनपछि प्रधानमन्त्री को भयो भनेर सोच्छ भने कृष्ण प्रसाद भट्टराई। यो विभिन्न कालखण्डमा प्रधानमन्त्री को भयो त्यसलाई पनि तपाईँले ध्यान दिनुपर्छ है। कृष्ण प्रसाद भट्टराई 11 सदस्यीय मन्त्रीमण्डल गठन भयो। सक्नुहुन्छ भने यो मन्त्रीमण्डल पनि पढ्नुहोस्। नेपालको पहिलो जनआन्दोलनपछिको मन्त्रीमण्डल 11 सदस्य थियो। त्यसपछि अब सार्वभौम सत्ता अब के हो त? अधिकारहरू विभाजित गरियो राजामा र राजनीतिक दलहरूमा, पार्टीहरूमा विभाजित गरियो र नेपाल अधिकार संविधान 2047 आयो, जसलाई विश्वको उत्कृष्ट संविधान पनि भनियो। तर 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सशस्त्र जनविद्रोहको घोषणा गर्यो। फेरि हतियार उठायो। 7 सालमा काङ्ग्रेस उठाएको थियो, 52 सालमा गएर फेरि माओवादीले उठाइदियो। 52 साल फागुन 1 गतेबाट के भन्यो? यो संविधानमा समावेशीकरण छैन। त्यसमा के थियो? प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो क्या 47 सालको संविधानमा। र अब उनीहरूको माग के भयो त? संविधान सभाको चुनाव हुनुपर्छ, संविधान सभाले संविधान जारी गर्नुपर्छ भनेर माओवादीले नयाँ एजेन्डा उठाइदियो। शेरबहादुर देवालाई ज्ञापन पत्र बुझाउँदै उनीहरू के हो त? युद्धमा उभिए। यो सिलसिला अगाडि बढ्दै थियो। 2058 साल जेठ 19 गते के भयो त? हाम्रो राज परिवारको वंशनाश भयो। भन्न त वंशनाश भयो भन्यो, तर भएको थियो त? जेठ 19 गते मरे भनियो। तर त्यसको भोलिपल्ट जो हत्यारा दाबी गरेको थिए है, दाबी गरेको, मैले हत्यारा भने होइन, फेरि मारेको देख्नु भएको र भनेर एकजना साथीले भन्नुभएको थियो। त्यस्तो कुरा नगर्नुहोस् तपाईँहरूले। उनले मारे भनेको थियो, प्रतिवेदन त्यही पेश भयो होइन। जेठ 20 गते उनलाई राजा बनाइयो। कसलाई त? दिपेन्द्रलाई राजा बनाइयो। तर बिचरा दिपेन्द्र कहाँ थिए? छाउनी हस्पिटलको कोमामा थिए। उनलाई 2 दिनपछि जेठ 22 गते के घोषणा गरियो त? मृत्यु घोषणा गरियो। नेपालको देशमा सबैभन्दा छोटो समयसम्म राजा हुने व्यक्ति यिनै दिपेन्द्र हुन पुग्यो। र त्यसको भोलिपल्ट राजगद्दीमा को आयो त? ज्ञानेन्द्र आए। पहिला 7 साल कार्तिक 22 गते आएको थिए, अनि यतापट्टि 2058 साल जेठ 22 गते। यो 22 भन्ने उनलाई खुब फापेको देखिन्छ। 2 पटक राजा भयो। अब हुन त ज्योतिषले 3 पटक राजा पनि हुन्छ भनेको छन् अरे। ठिकै छ, भयो भने पढिदिउँला होइन। त्यसपछि उनले के गरे त? उनी पनि आफ्नै पिता राजा महेन्द्रको बाटोमा हिँड्थे क्या। गरे के? 61 साल माघ 19 मा के गरे त? तत्कालीन समयको निर्वाचित सरकारलाई अपदस्थ गर्दै उनले, अर्थात् प्रतिनिधि सभा विघटन गर्दै फेरि माघ 19 मा। अब नेपालका राजनीतिक दल त्यो कुर्सी बिना, संसदको कुर्सी बिना बाँच्न सक्थे र? सक्दैन नि। कहाँ गए? कुदे दिल्लीतिर। 62 साल मङ्सिर 7 गते, यो क्वेसन सोधिसकेको क्वेसन हो। नेपालको दोस्रो दिल्ली सम्झौता 62 साल मङ्सिर 7 गतेमा 12 बुँदे सम्झौता भयो, जसलाई भन्छ दोस्रो दिल्ली सम्झौता। नेपालका 7 वटा पार्टी र नेकपा माओवादी मिलेर गरेको सम्झौतालाई हामीले के भन्छौँ? 12 बुँदे दिल्ली सम्झौता, जसलाई दोस्रो दिल्ली सम्झौता पनि भनिन्छ। यो दोस्रो दिल्ली सम्झौताले नेपालमा दोस्रो जनआन्दोलनको आधार तय गरेको थियो। अर्थात्
यो 62 साल मङ्सिर 7 गते भएको जुन यो सम्झौता थियो यसले नेपालमा 2062 साल चैत्र 24 गतेबाट के गर्ने निर्णय गरे त? आन्दोलन गर्ने निर्णय गरे। त्यही बमोजिम गर्ने निर्णय भन्दा त्यही बमोजिम अगाडि बढ्यो। चैत्र 24 गते, जसलाई हामीले के भन्छौँ? नेपालको दोस्रो जनआन्दोलन अथवा 19 दिने जनआन्दोलन पनि भन्छौँ। 62-63 सालको 62 चैत्र 24 गतेबाट सुरुवात भयो र यो आन्दोलन आएर कहिले अन्त्य भयो त? 63 साल वैशाख 11 गते आएर भयो। 19 दिनको दिन भयो। तर यसको घटनाक्रम कसरी विकसित भयो त? 62 साल चैत्र 24 गतेबाट सुरुवात भयो। 63 साल वैशाख 8 गते राजा ज्ञानेन्द्रले मध्यरातमा के भन्यो त? ल त जनताको कार्यकारी अधिकार जनतामै फिर्ता भन्थ्यो। ठिकै छ, जनतालाई त के थियो र? तर दलले मानेनन्। उनीहरूलाई के चाहियो? त्यो 63 साल 61 साल माघ 19 मा विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना चाहिएको थियो। अर्थात् नेपालको दोस्रो जनआन्दोलन राजाको मुठीमा भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्न गरिएको थियो। तर त्यहाँ राजा फाल्ने कुरा गरिएको थिएन। 63 साल वैशाख 8 गते राजालाई के भने? जनता तिम्रो अधिकार फिर्ता दिए है भने। तर दललाई के चाहियो रे? प्रतिनिधि सभाको पुनर्स्थापना चाहियो। र त्यसको 3 दिनपछि फेरि मध्यरातमा राजाले के गरे त? 63 साल वैशाख 11 गते मध्यरातमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्थे। पुनर्स्थापना गर्थे कहिले? 63 साल वैशाख 11 गते, जसलाई नेपालमा लोकतन्त्र दिवसको रूपमा मनाइन्छ। अथवा यहाँ 3 तरिकाले क्वेसन सोधिन सक्छ। नेपालको प्रतिनिधि सभा कहिले पुनर्स्थापना भयो? नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? नेपालमा लोकतन्त्रको पुनर्बहाली कहिले भयो? त्यही हो 63 साल वैशाख 11 गते। र राजाले पहिलो बैठक वैशाख 15 गते बस्नु भनेर आह्वान गरे। तत्कालै अन्तरिम प्रधानमन्त्री को भए? गिरिजा भए। र 63 साल जेठ 4 गते, यो मिति कहिले पनि नबिर्सिनु, 63 साल जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले ऐतिहासिक प्रतिनिधि सभा घोषणा जारी गर्यो। यसलाई म डिटेलमा भन्नु है, यो मिति नबिर्सिनु। 63 साल जेठ 4 गते के भयो त? पुनर्स्थापित प्रतिनिधि सभाले ऐतिहासिक प्रतिनिधि सभा घोषणा जारी गर्यो। त्यो भने के हो? राजाका, त्यसलाई चाहिँ नेपालको म्याग्ना कार्टा भनिन्छ है। म्याग्ना कार्टा भने के हो? राजाको अधिकार कटौती गरेर कहाँ ल्याएको? संसदमा ल्याएको हो कि हैन? हो, यहाँ पनि त्यही गर्यो। राजा ज्ञानेन्द्रको अधिकार कटौती गरेर जनताका प्रतिनिधि अथवा प्रतिनिधि सभा ल्याइयो। श्री 5 को सरकार के भयो? नेपाल सरकार भयो। रोयल नेपाल आर्मी के भयो? नेपाल आर्मी भयो। रोयल नेपाल एयरलाइन्स के भयो? नेपाल एयरलाइन्स भयो। यो रोयल भन्ने शब्द नेपालबाट सिद्धियो 63 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले। जेठ, असार साउन भदौ असोज कार्तिक मङ्सिर यतिखेरसम्म माओवादी खुला राजनीतिमा आइसकेको थिएन। र 63 साल मङ्सिर 5 गते तत्कालीन नेपाल सरकार र माओवादी बीच के भयो त? बृहत शान्ति सम्झौता सम्पन्न भयो। यो क्वेसन कसरी सोधेको छ? नेपालमा 10 वर्ष जनयुद्ध कहिले अन्त्य भयो भनेर क्वेसन सोधेको छ। 63 साल मङ्सिर 5 गते, 52 साल फागुन 1 गतेबाट सुरुवात भएको यो जनविद्रोह, शस्त्र जनयुद्ध 63 साल मङ्सिर 5 गतेको बृहत शान्ति सम्झौतामा आएर यसको के भएको छ त? अन्त्य भएको छ। 10 वर्ष जनयुद्ध के हो त? सक्यो। अब के भयो? संविधान सभामा जाने निर्णय भयो। संविधान सभा जाने, तर केलाई टेकेर जाने? 47 संविधान मान्दिने भनिसकेको छ, अर्को संविधान बनाएको छैन। अब के भने? तत्कालीन समयमा आन्दोलनमा सहभागी भएका दलहरूको सहमतिको दस्तावेज भनेर के गरे त? नेपालको अन्तरिम संविधान 2063 आयो माघ 1 गते। यसलाई टेकेर नेपालमा संविधान सभाको चुनाव भएको हो कि हैन त? हो। र नेपालमा संविधान सभाको चुनाव कतिवटा भए? 2। 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको चुनाव भयो। हामी सबैलाई थाहा छ, चैत्र 28 गते। र यसको पहिलो बैठक कहिले बसेको थियो? 65 साल जेठ 15 गते बसेको थियो। संविधान सभाको पहिलो बैठक जेठ 15 गते। यो संविधान सभाको पहिलो बैठकले नेपाललाई के घोषणा गर्थ्यो? गणतन्त्र घोषणा गर्थ्यो। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। त्यही 65 साल जेठ 15 गते घोषणा गरेको। अनि संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्यो। अरु के भनेको थियो? ल जनता, म तिमीलाई 2 वर्षमा संविधान हातमा दिन्छु भनेको थियो। भनेको थिएन? दियो। के को दिनु? 63 सालको संविधान 12 पटक संशोधन गरे। संविधान सभाको कार्यकाल बढाएर 4 वर्ष पुर्याइसकेका थिए, तर पनि बन्दैन बा। परिणाम के भयो त? 69 साल जेठ 14 गते मध्यरातमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा भएको जुन सरकार थियो उसको पालामा संविधान सभा के भयो त? विघटन भयो। यो पनि ऐतिहासिक मिति हो। नेपालको ऐतिहासिक संविधान सभा कहिले विघटन भएको थियो? सक्यो। अब के भयो त? अब त्यहाँनिर के भयो त? पोलिटिकल स्टेबिलिटी भयो, अस्थिरता भयो। अब के गरे त? संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै नेपालमा भने जस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीश त्यतिखेर को थिए? खिलो राज रेग्मी थिए। उनले ल्याइयो र चुनावी मन्त्री परिषद अध्यक्ष बनाइयो। त्यसपछि नेपालमा दोस्रो संविधान सभाका चुनाव भयो। कहिले भयो? 70 साल मङ्सिर 4 गते भयो। मङ्सिर 4 गते। त्यसको पहिलो बैठक बसेको थियो माघ 8 गते बसेको थियो। र त्यसले के भन्यो? जनता अब त 1 वर्षमा कहीँ जाँदैन संविधान भनेको थियो। बनायो त? के को बनाउनु? 71 साल माघ 5 गतेसम्म संविधान बनेन। परिणाम के भयो?
अब बहुमती सिद्धान्तबाट अगाडि बढ्ने भन्यो भन्दाखेरि अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ, कुर्सी उचाल्दै फुटाउँदै माइक साहब तोडफोड। अस्ति जुन हाम्रो अस्तिको रात अमेरिकाको कङ्ग्रेसमा भयो नि, त्यस्तै भयो। त्यहाँ त मान्छे पनि अब पुलिसले गोली हानेर मान्छे पनि मार्यो होइन। यो महत्त्वपूर्ण घटना हुनसक्यो समसामयिकमा, अन्तर्राष्ट्रिय घटना त्यो भयो। 1 वर्ष त्यसै बिताइदियो क्या आन्दोलनै गरेर। र 72 साल जेठ 25 गते 4वटा दल तत्कालीन नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र मधेसी जनजाति फोरम लोकतान्त्रिकले 16 बुँदे राजनीतिक सम्झौता गरे 72 साल जेठ 25 गते। त्यसले चाहिँ नेपालमा संविधान सभाले संविधान बनाउने आधार तय गरेको थियो। र असार 11 गते मस्यौदा आयो। श्रावण 4 र 5 गते सभासदहरू हिँडे गाउँ गाउँ झोला बोकेर ल जनताहरू तिमीहरूको सुझाव के छ भनेर जनताको सुझाव सङ्कलन गर्न। केमा? मस्यौदामा ल्याए त ल्याए, बोरै बोरा लिएर आए, तर हाले त हालेनन्। भाद्र 10 गते संविधान सभामा टेबल गर्यो, भाद्र 30 गते मतदान गर्यो, 2 तहले पारित गरियो। त्यसको भोलिपल्ट 537 सभासदलाई हस्ताक्षर धच्काउन लाग्यो। त्यसमा हान्दे 537 सभासदले क्वेसन सोधेको छ। त्यही भएर मैले तपाईँलाई भनेको नेपालको वर्तमान संविधानको मूल मस्यौदामा कतिवटा सभासदले हस्ताक्षर गरेका छन्? 537 वटाले हस्ताक्षर गरेका छन्। त्यसको त्यहाँभित्रका घटनाक्रमलाई म जोडाउँला। र 72 साल असोज 3 गते के भयो त? एकात्मक राज्य प्रणालीलाई अन्त्य गर्दै संघीयात्मक शासन प्रणाली भएको संविधान नेपालले प्राप्त गर्यो। र नेपालमा संघीयता आइसकेपछि के भयो त? 3 तहको चुनाव भयो। हामीले संविधान पढिसकेका छौँ। स्थानीय तहमा सरकारहरू कतिवटा छन्? 753 सरकार बने, 7वटा प्रदेश सरकार बने र एउटा संघीय सरकार बन्यो। सिंहदरबार घर घरमा कतिवटा छन्? 761 वटा छन्। तर 3टा सरकार हुँदा पनि नेपालले अब जुन स्थायित्व खोजेको थियो, बहुमतको प्राप्त सरकार थियो, त्यसले पनि टिक्न सकेन। परिणाम के भयो? 70 साल पुस 5 गते प्रधानमन्त्रीले हुँदै नभएको धारामा टेकेर राष्ट्रपतिलाई प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो र राष्ट्रपतिले पनि गरिदिनु भयो, जुन अहिले अदालतमा विचाराधीन छ। र हाम्रो मध्यवधि चुनाव वैशाख 17 गते र 23 गतेलाई पनि घोषणा गरिसकेको छ। यही हो साथी हो राजनीति, यही हो नेपालको इतिहास। सरर खोला बगे यसरी आउने। यसरी पढेपछि हाम्रो क्वेसन कहाँबाट बाहिर जान्छ? जे घटनाक्रम आउँछ त्यसलाई त्यहीँ चिप्ल्याइदिने हो, मजाले पढ्ने हो। आर्थिक आयो आर्थिक, सामाजिक आयो सामाजिक, चुनावको कुरा आयो, संविधान सभाको कुरा आयो, जनमत सङ्ग्रहको कुरा आयो, जनआन्दोलनका कुरा आए, विभिन्न पर्वका कुरा आए होइन, मन्त्रीमण्डलका कुरा आए, शासन व्यवस्थामा कसरी कुन पर्वले के निम्त्याएछ, एकीकरणका कुरा आए। यो सबै पढ्ने हो नि त हामीले। यो आउटलाइन हो। यति कुरा पढेपछि तपाईँ ढुक्क हुनुहोस्, क्वेसन बाहिर जाँदैन। यसरी पढ्ने हो। त्यो टिक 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 4वटा क्वेसन पढेर चाहिँ जाँचमा क्वेसन आउँदैन। यसमा चाहिँ तपाईँ ढुक्क भयो हुन्छ। र बागमती प्रदेशका साथीहरूले यसरी तपाईँले पढ्नु भएको छ भने अहिले मैले भनेको कुराहरू तपाईँले जुन यो विभिन्न तपाईँको यो विस्तृत शान्ति सम्झौता भनेर पनि त्यो टपिकमा दिएको छ है। 12 बुँदे सम्झौता 62 साल मङ्सिर 7 गते र बृहत शान्ति सम्झौता 63 साल मङ्सिर 5 गते। यो दुईटाबाट तपाईँले एउटा मिति आउन सक्छ त्यहाँनिर जाँचमा, भोलिको जाँचमा है। त्यहाँ शान्ति सम्झौता भनेर ल्याएको छ। ती कुराहरू तपाईँले त्यसमा ध्यान दिनु होला है। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि नेपालको इतिहासको आउटर स्ट्रक्चर भयो। मैले विशेष गरी अब भोलि बागमती प्रदेशको साथीहरूलाई आइहाल्छ कि भन्ने हिसाब किताबले यी कुराहरू दिएँ। केही यी भित्रका बुदाहरूमा नि केही पढ्न छुटेको छ भने सर एकचोटि हेर्नुहोस्, फाइनल टच है। ल यति गरिसकेपछि के भयो त हाम्रो? हेर्नुहोस् त, यहाँबाट आएको कुराहरू कहाँ लगेर जोडेँ त? पुस 5 गतेसम्म लगेर जोडिदिएँ मैले। अब सर्वोच्चमा त्यो मुद्दाहरू विचाराधीन छ। त्यो आएपछि हाम्रो त्यो पनि महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि नेपालमा अहिलेसम्म संसद विघटन गरेको इतिहास कतिवटा छ, त्यसमा हामी चर्चा गर्छौँ। कसले विघटन गर्यो, सरकार कसको थियो, को थियो प्रधानमन्त्री, कतिचोटि पुनर्स्थापना भएको छ, त्यो कुरा गर्छौँ है। ल अब हामी हाम्रो विषयवस्तुमा के पढ्ने भन्ने कुरामा अब हामी एकदमै क्लियर कट भइसक्यो है त। ल अब यो तिब्बत युद्धमा विशेष गरी 3टा सन्धिहरू नछुटाउने, एउटा केरुङ सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि। थापाथली सन्धिबाट हाम्रो क्वेसन आइसकेको छ। ल अब हाम्रो देशको नाम आज के छ त? नेपाल छ। केही मिथ भ्रमहरू या भनौँ किम्बदन्तीहरू के छन् त? फरक फरक विश्लेषण हो। किन? प्राचीन इतिहास भनेको हाम्रो सबै के हो त? किम्बदन्ती हो, मूल्य मान्यता हो, प्रथा परम्परा हो, रीतिरिवाज हो होइन। हाम्रो धर्मले जसरी गाइड गर्यो हामीले त्यसरी त्यसलाई परिभाषित गर्ने हो। त्यसरी अब नेपाल भन्नाले हामीले संस्कृत भाषामा निप भनेको के हो? उपत्यका, आल भनेको घर,
चारैतिरबाट घेरिएको घरको समूहलाई हामीले के भन्छ नेपाल। नेवारीमा के भन्छ ने भने के हो अब यी कुरा म लेख्दिन है खासै महत्त्वपूर्ण छैन जस्ट तपाईले एउटा मैले जानकारी गराएको। ने भनेको एउटा मध्य, पा भने के हो देश र त्यसमा के आयो के ल प्रत्यय थपियो र के भयो नेपाल भन्यो। अर्थात् मध्य भागमा अवस्थित देशलाई के भनिदो रहेछ नेपाल। नेपा भनेर यसरी लेखिन्छ त पहिला हैन त नेपा पछिबाट अपभ्रंश भयो शब्द अनि के भन्न थाल्यो त नेपाल भन्न थाल्यो। यो भयो तिब्बतीयन भाषामा छुट्टै फेरि छ यसको कुरा। के भन्छ तिब्बतीयन भाषामा ने भनेको के अरे घर, ने भनेको घर तिब्बत भाषामा। पाल भनेको उन। प्राचीन कालमा प्राचीन समयमा नेपालमा मनग्गे प्रशस्त मात्रामा उन उत्पादन हुने रहेछ। त्यही भएर यसको देशको नाम हाम्रो नेपाल रहन गयो। किराँतले के भन्छन् किराँतले ने भने के भन्छ मध्य भन्छ, पाल भने के भन्छ देश भन्छ। अर्थात् नेपाल पर्वतीय भागको बीच क्षेत्रमा पर्ने हुन्छ। मध्य भागमा अवस्थित हुने कारणले गर्दा यसको के भयो त किराँतको भाषामा के भने त नेपाल भन्यो। पर्वतीय भागमा पर्वतीय भागको मध्य क्षेत्रमा अवस्थित देश। लिम्बूले के भन्छन् समतल भूमिलाई नेपाल भन्छन्। क्या भनौँ नेपालमा चाहिँ प्रस्थ मात्रामा पवित्र भूमिहरू मठ मन्दिरहरू प्रस्थ मात्रामा भएको कारणले गर्दा यसको देशको नाम चाहिँ नेपाल रहन गयो भनिन्छ। तर हामीले लोकसेवा किताबहरू पढिरहँदाखेरि सबैभन्दा मानेको उपयुक्त सबैले स्वीकार गरेको के कुरा हो चाहिँ भन्दाखेरि ने भन्ने ऋषिमुनि थिए अरे जो टेकु दोबनमा ध्यान गरिरहेको थिए। गाईपालक ग्वाला समुदायका एकजना व्यक्ति भुक्तमानलाई, ग्वाला भनेको संस्कृतमा गोपाल गाईपालक, गोपाल समुदायका एकजना गाईपालकलाई चाहिँ उनलाई राजा बनाइदिए। ती व्यक्तिको नाम के थियो भुक्तमान थियो। यसरी ने भन्ने ऋषिमुनिले गोपाल समुदायको व्यक्तिलाई चाहिँ नेपाल उपत्यकामा स्थापित गरेको कारणले गर्दाखेरि ने भन्ने ऋषिमुनिको ने झिक्यो गोपालको पाल निकालेर गोपाल नेपाल रहन गयो भन्ने कुरा पनि अधिकांश पुस्तकहरूले चाहिँ यसलाई नै आधार मानेको कुरा चाहिँ यहाँ उल्लेख गरेको पाइन्छ। विभिन्न किम्वदन्तीहरू छन् जति हेर्नुहुन्छ तपाईँले यसमा कहिले पनि यसको अन्त्य हुँदैन। तर हाम्रा पुस्तकहरूतिर पाइरहने कुराहरू चाहिँ यिनै तिब्बती भाषामा किराँत भाषामा लिम्बू भाषामा नेपा भनेको अब नेवारी भाषामा संस्कृत भाषामा के भनिन्थ्यो यी कुराहरू भयो है। र अब नेपाल भन्नाले अघि नै हामीले के भन्यो त उपत्यकामा बिचको के त घरको समूह। तर त्यो घरको समूह बन्नुभन्दा त्यहाँ पहिला के थियो अरे ठुलो नागदह थियो अरे। अर्थात् नेपाल उपत्यकाको उत्पत्ति कसरी भयो त थोरै एउटा त्यसमा हेरौँ। नेपाल उपत्यकाको उत्पत्ति मैले भनेको शैलीमा तपाईँले पढ्नु भएको छैन भने चेन्ज गरिहाल्नुहोस्। आज मैले जसरी भने तपाईँले एउटा फर्मेट दिएँ त्यही फर्मेट हो पढ्ने है। नेपाल उपत्यकाको उत्पत्ति कसरी भयो त यसलाई नेपाल उपत्यका भनेर हामीले पहिला के त अहिले पनि हाम्रो तपाईँ दुर्गम भेगतिर जानु हामी काठमाडौँ जाने नेपाल जाने भन्छन् काठमाडौँलाई। या भनौँ नेपाल उपत्यका अथवा काठमाडौँ उपत्यकाको उत्पत्ति। चिसो भएर लेख्दै लेखिन्छ। ल नेपाल उपत्यकाको उत्पत्ति अथवा काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो अरे त यसलाई के भनिन्थ्यो अरे त नेपाल उपत्यकालाई नागदह भनिन्थ्यो अरे। किन नागदह भनिन्थ्यो धेरै नाग जातिहरूको यसमा के थियो त आवाद स्थल थियो अरे। यो तिनीहरूको आश्रय स्थल थियो त्यही भएर नागदह भन्यो। त्यो नागदहमा प्रस्थ मात्रामा पानी थियो। दहमा के हुन्छ पानी हुन्छ त्यसमा नागहरू आवाद योग्य थियो अथवा त्यहाँ बसिरहेका थिए। र तिब्बतबाट को आइन अरे त मञ्जुश्री आइन नेपाल। हामीले त सबैले सुन्यौँ नि यो कथा त मञ्जुश्री टक्कसँगले तिब्बतबाट नेपाल आइन के लिएर आइछन् चक्रतीर्थ। त्यो चक्रतीर्थ लिएर उनी कहाँ गइछन् अरे चोबा डाँडामा गइछन्। चोबा डाँडाको जुन त पहाड छ त्यसको बिचबाट त्यो के त आफ्नो चक्रतीर्थ प्रहार गरेर त्यो डाँडालाई दुईटा चिरामुले विभाजन गरिन् र त्यहाँको पानी सबै के त बाहिर बगाइन् र त्यो ठाउँलाई आवाज योग्य बनाइन् बस्न योग्य बनाइन्। र त्यहाँ भएका नागहरू चाहिँ कहाँ पुगे अरे त टौदहमा शरण लिन पुगे अरे। त्यसपछि नेपाल उपत्यका बस्न योग्य भयो भन्ने कुरा चाहिँ गरिन्छ। यो हामीले सबैले सुनेको हो। र तपाईँलाई थप जानकारी यसमा म के दिउँ भन्दाखेरि मञ्जुश्री यी मञ्जुश्रीलाई हिन्दू धर्मावलम्बीहरूले सरस्वतीको प्रतीक मान्छन् है। सरस्वतीको प्रतीक मान्छन् भने बौद्ध धर्मावलम्बीहरूले चाहिँ
बौद्ध धर्मावलम्बीहरूले चाहिँ बोधिसत्वको अवतार मान्छन्। अवतार मान्छन् यो। र नेपाल उपत्यकाको तपाईले एउटा मिथ मानिआएको के पनि छ अर्को। अब हामीले भगवान विष्णुका अवतारहरू त हामीले पढेका छौँ, धेरै अवतार छन्, तर 10वटा अवतारलाई हामीले पढेका छौँ। द्वापर युगको एउटा मात्र अवतार के हो त? श्रीकृष्ण। श्रीकृष्ण 7औं अवतार हुन् हैन त? श्रीकृष्ण उनी कतिौं अवतार हुन् त? 7औं अवतार। र यो कुन युगमा भन्दाखेरि चाहिँ द्वापर युगको एकमात्र अवतार कुन हो त? कृष्ण हुन्। हिन्दूका दुईटा समुदाय हुन्छन्, एउटा शैव एउटा वैष्णव। शैव भनेको शिव भगवानलाई मात्र मान्ने, वैष्णव भनेको विष्णु भगवानलाई मात्र मान्ने। थाहा छ त्यो? हो, वैष्णव धर्मावलम्बी अनुसार जसले विष्णु भगवानलाई मान्छन्, विष्णु भगवानका 7औं अवतार को हुन् त? श्रीकृष्ण थियो। श्रीकृष्ण आए अरे नेपाल उपत्यका घुम्दै घुम्दै, कहाँबाट? दक्षिणतिरबाट। र उनले के देखे अरे? नेपाल उपत्यकामा पुरै जलमग्न भएको देखे उनले। र उनी पनि चौबारमा गएर आफ्नो चक्रतीर्थ निकालेर त्यहाँको पानीलाई बाहिर निकास दिएर त्यो ठाउँलाई चाहिँ बस्न योग्य बनाएका हुन् भन्ने कुरा पनि लेखेको पाइन्छ। एउटातिर मञ्जुश्रीको कथा छ भने त तिब्बतमा आएको कुरा छ, सबैले हामीले पढेको, तर वैष्णवी धर्मावलम्बीहरूले, विष्णु भगवानलाई मात्र मान्नेहरूले चाहिँ यो चर्चा गरेको पाइन्छ। यसरी नेपाल उपत्यकाको उत्पत्ति भएको कुराहरू चाहिँ यहाँ पाइन्छ। अब त्यसपछि इतिहास पढ्नलाई हामीले के चाहियो त? वंशावलीहरू चाहियो, स्रोत चाहियो। इतिहासका स्रोत हामीले लोकसेवा किताबमा पाउने सबैभन्दा उपयुक्त स्रोत के हो त भन्दा विभिन्न वंशावलीका कुराहरू है। वंशावली। अब केही वंशावली नेपालमा, यसको बारेमा चर्चा गरौँ। किन भन्दाखेरि यहाँ एउटा क्वेसन सोधिएको छ, वंशावली कुन कुन वंशावली हेर्नु छ मैले पुस्तकमा? सिधै गोपालले 521 वर्ष शासन गर्यो भने भनिदिने पाइँदैन त्यसरी। स्रोत चाहियो नि। नेपालमा हाम्रा यी लोकसेवाका मूलधारका लोकसेवाका मूलधार भन्ने लेखकहरूले लेखेका पुस्तकहरूमा चाहिँ राइट वंशावलीका कुराहरू अधिकांशलाई मानेको पाइन्छ। तर नेपालको सबैभन्दा प्राचीन वंशावली कुन हो त भन्दाखेरि नेपालको सबैभन्दा प्राचीन वंशावली कुन हो त? गोपाल। गोपाल वंशावली हो। अरू नेपालमा कुन कुन वंशावली छन् त? राइट वंशावली छ, गोपाल वंशावली मानेछ। अर्को सबैभन्दा बढी मानेको वंशावली भनेको कर्क प्याट्रिक वंशावली धेरै ठाउँमा व्याख्या गरे पाइन्छ। त्यति मात्र होइन, इतिहास प्रकाश छ, चन्द्र वंशावली, भाषा वंशावली, कति छन्? इतिहासका प्रमुख स्रोतहरू के हुन् त? विभिन्न वंशावली हुन्। र तपाईँले यो जानकारी गरौँ, क्वेसन के सोधेको छ? गोपाल राजवंशावली कुन मल्लकालीन राजाको पालामा प्रकाशित गरिएको थियो भनेर क्वेसन सोधिन्छ। सोधेको छ, फेरि पनि सोधिन सक्छ। कसको पालामा त? मल्ल राजा को थियो त्यतिखेर? जयस्थिति मल्ल। जयस्थिति मल्लको पालामा चाहिँ यो प्रकाशन गरेको थियो। कुन भाषामा? भाषाको माध्यम कुन थियो त्यतिखेर? संस्कृतमा प्रकाशित गरेको थियो अरे। यसमा कहाँदेखिको इतिहास छ? विक्रम सम्वत 937 देखि जयप्रकाश मल्लको इतिहाससम्म छ। जयप्रकाश मल्लसम्मको। अर्थात् मैले तपाईँलाई सुरुमै भने नेपाल सम्वत अर्थात् नेपाल सम्वत नेवारी भाषाको नयाँ वर्ष। नेपाल सम्वतको सुरुवात कहिले भयो त? विक्रम सम्वत 937। कुन राजाको पालादेखि? राजा राघवदेवको पालादेखि यो सुरुवात भएर यसमा राघवदेवले नेपाल सम्वत स्थापना गरेको कुरालाई लेखेर सुरुवात गर्दै जयप्रकाश भनिन्छ, जयस्थिति, एक्सक्युज मी, जयस्थिति है। जयस्थिति मल्लको बारेमा चाहिँ डिटेलमा व्याख्या गरेर यसको पूर्ण पाठ चाहिँ अन्त गरेको छ अरे। कहाँदेखि कहाँसम्म भन्ने कुरा गर्दाखेरि। र यो गोपाल राजवंशावली नेपालको जुन सबैभन्दा प्राचीन वंशावली, यसलाई अङ्ग्रेजी भाषामा कहिले अनुवाद गरेको थियो अरे त भन्दाखेरि अङ्ग्रेजी भाषामा अनुवाद कहिले गरेको थियो अरे? विक्रम सम्वत 2041 सालमा गरेको थियो अरे। 41 सालमा अङ्ग्रेजी भाषामा अनुवाद। र यसलाई नेपालीमा अनुवाद गर्ने को? नेपालीमा
अनुवाद गर्ने को त? नेपाली अनुवाद कसले गरेको हुन् त? धनवज्र वज्राचार्यले चाहिँ यसलाई नेपालीमा अनुवाद गरेका थिए अरे। र यसलाई नेपालीमा अनुवाद गरिसकेपछि सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज र त्रिभुवन विश्वविद्यालयको संयुक्त प्रयासमा यसको प्रकाशन कहिले भएको थियो त? 2046 सालमा भएको थियो। 2046 सालमा प्रकाशन नेपाली भाषामा 46 सालमा प्रकाशन गरेको थियो अरे। कसको सहयोगमा त? सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज छ। नेपाल र एसियाली क्षेत्रीय केन्द्र र त्रिभुवन विश्वविद्यालयको सहयोगमा अथवा उनीहरूको सहकार्यमा यो चाहिँ 2046 सालमा प्रकाशन गरेको थियो। र नेपालका प्राचीन इतिहास, अधिकांश प्राचीन इतिहासहरू यही गोपाल राज वंशावलीमा आधारित छन्। र त्यसपछि सबैभन्दा बढी प्रयोग भएको वंशावली कुन हो त? राइट वंशावली। अब हामीले भन्छौँ नि, अहिले हामी हेर्छौँ किराँतको अन्तिम राजा को हुन्? गस्ती भन्छौँ। तर गोपाल राज वंशावलीले यसको अन्तिम राजा को भन्छ? गस्ती भन्दैन। को भन्छ? गलिजङ भन्छ। इतिहास प्रकाशले अन्तिम राजा को हुन् भन्छ? पिम्बुहाङ भनिदिन्छ। यी त कुरा हामीले पढाएको छैन, अब पढ्नुपर्छ है। सिधै गस्ती 29औं राजा हुन् भनेर पढ्न पाइन्छ? पाइँदैन। भोलि अर्कै वंशले एउटा क्वेसन आयो भने के गर्ने? आकाशमा हेरेर तारा गर्ने बस्ने त हाम्रो काम। त्यही भएर यसको लागि चाहिँ हामीले सुरुमै तयार गर्नु पर्यो। वंशावली कुरा पनि भयो। के कुरा गऱ्यौँ? इतिहासको व्याख्या भयो, वर्णन भयो, विश्लेषण भयो। विश्लेषण गऱ्यौँ। अब अभिलेख गर्ने काम, हिजोको इतिहास हामीलाई भोलि काम लाग्न सक्छ। अभिलेखीकरण गर्ने हो। नेपालको युगीन आधारको इतिहास पनि भनिदिए। समयकाल भने के हो? प्राचीन काल कहाँ अन्त्य भयो, मध्ययुगीन इतिहासमा के रहेछ, र आधुनिक भनेको हिजोको दिनसम्मको इतिहास हो। त्यो पनि हामीले एउटा आउटर स्ट्रक्चर बनायौँ। र त्यसको लागि हाम्रो उपयुक्त स्रोत के हो त भन्दाखेरि चाहिँ वंशावली हुन्। त्यसको बारेमा पनि हामीले थोरै चर्चा गऱ्यौँ। अब नेपालमा यी वंशावलीहरूको विकास कसरी भएछ, त्यो वंशावलीमा भएका महत्त्वपूर्ण कार्यहरू के थिए, अब त्यसमा जाउँ। सबैभन्दा पहिला हामी केमा जानु पर्छ त? अब नेपालका वंशावली र तिनको विकासक्रम र विकासक्रममा जाउँ। ल अब नेपालमा शासन गर्ने पहिलो वंश भने हामीले केलाई चिन्छौँ त? गोपाल। गोपाल भन्ने बित्तिकै के चिन्नु पर्यो त हामीले? गाईपालक समुदाय, अर्थात् यसलाई के भन्यो त? ग्वाला। ग्वाला। हेर्नुहोस् है, कथा सुन्नुहोस्, हरेक कुरा कथा हो। हाम्रो बानी टिक क्वेसन पढ्ने बानी छ, घोक्ने बानी छ, अनि त्यही भएर चाहिँ हामी कथा शैलीमा पढेको अनि बिर्सिँदैन होइन। अब भगवान विष्णुका 7औं अवतारको अरे कृष्ण नेपाल उपत्यका जुन जलमग्न भएको थियो नि, त्यसलाई त्यसको पानी बाहिर कटाएर त्यसलाई आवाद योग्य बनाइसकेपछि त्यहाँ त्यो बस्न योग्य भइसक्यो। के आएछ? उनी सँगसँगै उनले त्यो पानी बाहिर किन पठाएको अरे त? उनी सँगसँगै को आएको थियो? दक्षिणतिरबाट ग्वालाहरू आएका थिए, गाईपालकहरू आएको थिए। र त्यो नेपाल उपत्यका आवाद योग्य बस्न योग्य भइसकेपछि पद्मकाष्ठगिरीमा यी ग्वालाहरूले चाहिँ गाईगोठ बनाएर त्यहाँ गाई पालेर बसेका थिए अरे। श्रीकृष्णसँगै आएको नेपाल भनिन्छ प्राचीन इतिहासमा गोपाल राज वंशावलीले। र त्यहाँ आए र त्यहाँ आएर उनीहरूले गाई पालन सुरु गरे। तर एकजना नेप भन्ने ग्वाला थिए अरे। नेप भन्ने ग्वाला थिए अरे। ती ग्वालाको सबैभन्दा दुधालु गाईको नाम के थियो? बौरीही। बौरी अथवा यहाँ के केली पनि लेखेको पाइन्छ। केली। यो गाईले त अचानक दुध दिन छोड्यो, सबैभन्दा दुधालु गाईले। अब तिनलाई के भयो त? जिज्ञासा आयो नेप भन्ने ग्वालालाई। र उनले गाईको पिछा गर्दै गए र उनले के पाए त? एउटा ठाउँमा एउटा ढिस्को जुन भग्नावशेष जस्तो थियो, त्यो भग्नावशेषमा गएर त के भयो त? गाईले आफ्नो दुध चाहिँ आफै प्रवाह त्यहाँ गर्दो रहेछ अरे, छोड्दियो आफै। यो देखेर उनी अचम्बित भयो अरे। र अरू ग्वालाहरूलाई बोलाएर उनले के गरे त? त्यसको त्यहाँको माटोको ढिस्को निकालेर त्यसको उत्खनन गर्दाखेरि त्यहाँ के प्राप्त भयो अरे? पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भयो अरे। र त्यो पशुपति ज्योतिर्लिङ्गको प्रतिष्ठा गर्ने व्यक्ति नै को थियो अरे त? नेप भन्ने ग्वाला थिए। र त्यो ज्योतिर्लिङ्गलाई खास के नामले चिनिँदै देखेर भृङ्गेश्वर महादेव, अर्थात् हाम्रो हालको पशुपतिनाथको ज्योतिर्लिङ्ग कुन वंशकालमा प्राप्त भएको थियो भन्दाखेरि केमा रहेछ त? यो गोपाल वंश शासनकालमा। र उनीहरू गाईपाले बसेको थिए। र यतिखेरै यही क्रममा
नाग जाति अघि नै छ, नागहरू त्यहाँ बसेर आवाज योग्य भइसकेपछि नागहरू गएर टौदमा त्यहाँ बसिरहेछन्। अब त्यसको पश्चिमपट्टि गएर उनीहरूले के गर्दा त्यहाँ आक्रमण गरे। या भनौँ नाग जाति र यिनीहरू कुन जातिका थिए? नेप जातिका थिए। नाग जाति र नेप जाति बिच अब के भयो त? झगडा पर्यो। नेप र नागको झगडा पर्दाखेरि नेप जातिहरू अब के भयो त? हाबी भए को प्रति? नागप्रति। नागहरू आत्मसमरण गरेर दक्षिणतिर लाग्यो भने नेपाल उपत्यकाको वर्चस्व कसले कायम गर्यो अरे त? नेपहरूले। नेप भनेको थिए ग्वाला, ग्वाला भनेको गाईपालक अर्थात् गोपाल थिए। र तत्कालीन समयमा टेकु दोबानमा ध्यान गरेर बस्ने अरे को थिए अरे त भन्दाखेरि ने भन्ने ऋषिमुनि थिए अरे। यिनले यी ग्वालाहरूका एकजना नाइके भुक्तमानलाई के दियो अरे त? नेपाल उपत्यकाको शासन व्यवस्थामा लाई चाहिँ उनले के अरे त? रोजे। र उनको नामको पछाडि के जोड दिए त? गुप्त जोड दिए र नेपालमा उनलाई स्थापित गराए। के को रूपमा? पहिलो राजाको रूपमा। त्यसकारणले गर्दा ने भन्ने ऋषिमुनिले गोपाल अर्थात् ग्वाला भन्ने समुदायका व्यक्तिलाई चाहिँ यसमा स्थापित गरेका कारणले गर्दाखेरि ने र गोपालको पाल जोडेर नेपाल रहन गयो भन्ने चाहिँ अधिकांश हाम्रो मान्यता छ। यसरी चाहिँ गोपालहरू स्थापित भए र गोपाल वंशको पहिलो राजा भने हामी कसलाई भन्छौँ? भुक्तमान। यिनले ने भन्ने ऋषिमुनिले यिनको पछाडि गुप्त जोडिसपछि यिनी के भए त? त्यसपछि भूमिगुप्त। र यो भूमिगुप्त चाहिँ किन होला भन्दाखेरि यक्षगुप्त जुन हामीले अन्तिम भन्छौँ नि, गुप्त छ नि, त्यो गुप्त भनेको के हो त भन्दाखेरि ने भन्ने ऋषिमुनिले उनलाई जोडेको पदवी हो। त्यसकारणले गर्दाखेरि नेपालमा गोपाल वंशीलाई गुप्त वंशी पनि भनिन्छ है, गुप्त वंशी भनिन्छ। अब गोपाल राजवंशले के भन्छ? यहाँ 8वटा पुस्ताले, यसका 8 पुस्ता को छन्? भूमिगुप्त भइहाले, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त, यक्षगुप्त। यी 8वटा पुस्ताले नेपालमा 507 वर्ष 4 महिना शासन गरेको कुरा उल्लेख गरिएको छ। 4 महिना। म तपाईलाई स्रोत भन्छु, गोपाल राज। अब तपाईले कहाँबाट पाउनुभयो भने मलाई सोध्नु भने मेरो एन्सर यही हो, गोपाल राज वंश अनुसार है। थ्याङ्क यू। होइन हुन्छ, मरिच भइहाल्छ। एकछिन है, मेरो अलिक घाँटी सुकेछ साथीहरू। अब यस्तै हो, रन्किँदै रन्केपछि म थन्किन्न। ल 8 पुस्ताले 507 वर्ष 4 महिना नेपालमा शासन गरे र शासन केन्द्र यसको कहाँ थियो त? सेन्टर अफ गभर्नेन्स कीर्तिपुरको पश्चिमपट्टि माता तीर्थ भन्ने ठाउँमा चाहिँ यिनीहरूले के गरे त? शासन गरेर बसेका थिए अरे। त्यो त हामीले सबैले पढेका छौँ, माता तीर्थ हो भनेर, होइन? तर यिनीहरूको पालामा के भयो त्यो चाहिँ पढ्नु पर्यो क्या। अब हामीसँग यसको प्रमाणित इतिहास त छैन, तर 8वटा पुस्ताले 507 वर्ष। यो राजाको नाम तपाईँले मैले नोटमा दिएको छु नि, टेन्सन लिनु पर्दैन, त्यहाँ लेखिदिनु, त्यो नलेखेर टेन्सन नलिनुहोस्, नोटमा छ। र यसमा 3टा कुरा हामीले सम्झिनु पर्छ। पहिलो कुरा के भन्दाखेरि यो गोपाल शासनकालमा चाहिँ नेपाल उपत्यका के भयो त? आवाद योग्य भयो। आवाद योग्य भनेको बस्न योग्य भयो, पहिलो कुरो। किन अरे त भगवान श्रीकृष्णले जलमग्न ठाउँलाई चाहिँ काटेर बाहिर पठाइसकेपछि यहाँ चाहिँ गोपालहरू बसेका हुन् भन्ने कुरालाई स्थापित गर्यो, पहिलो मान्यता। दोस्रो कुरा के हो त भन्दाखेरि राज्य व्यवस्थाको सुरुवात भयो, राजाहरूको कुरा गर्ने दोस्रो। तेस्रो के भयो त? पशुपतिनाथको ज्योतिर्लिङ्ग, जसलाई के भन्यो अरे? भृङ्गेश्वर महादेव। यतिखेर के भयो त? गोपाल वंशकालमा चाहिँ उत्पन्न भएको। 3टा कुरा नबिर्स्यौँ। र साथीहरू एउटा क्वेसन के सोध्यो भन्दाखेरि नि, पृथ्वीनारायण शाहको एकीकरण अभियान दौरान पूर्व र पश्चिम सीमा कहाँसम्म पुगेको थियो भनेर क्वेसन सोधेको छ कि। यो क्रममा अब मेरो विश्लेषण के भन्दाखेरि गोपालको चाहिँ कहाँ पुगेको थियो त? कहीँ पढ्नु भएको छ, कहीँ खोज्नु भएको छ? खोज्ने हो, हाम्रो काम हो। अहिले मैले लेखिदिन्छु, तर तपाईँहरूले खोज्नुपर्छ। सिमाना है, सबै के हो नि त? प्राचीन इतिहासका किम्बदन्ती हुन् है। किन भन्दाखेरि राइट वंशावलीमा एउटा प्राचीन इतिहास छ, गोपाल राज वंशावलीमा एउटा प्राचीन इतिहास छ, कर्क प्याट्रिकमा अर्को प्राचीन इतिहास छ,
इतिहास प्रकाशमा अर्को प्राचीन इतिहास छ भनेपछि प्राचीन इतिहासको ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन, तर स्रोत के को आधारमा हो त्यो चाहिँ हामीले पढ्नुपर्छ, नभए भोलिको दिनमा हामीले दुःख पाउन सकिन्छ जाँचमा है। म बारम्बार भनेको छु, यो च्याउसरी उम्रेका किताबहरूले तपाईँहरूको भविष्यलाई मध्यनजर गरेर किताब लेखेकै हुँदैनन् अपवाद बाहेक। त्यही भएर तपाईँले यसमा विशेष त्यसमा छनौटमा चाहिँ विशेष ध्यान दिनु होला। सिमाना पूर्वमा दुधकोशी अरे, पूर्वमा दुधकोशी, पश्चिममा कहाँसम्म थियो अरे? त्रिशुल गङ्गासम्म अरे है, त्रिशुल गङ्गा। उत्तरमा गोसाईकुण्ड, उत्तरमा गोसाईकुण्ड, दक्षिणमा के थियो अरे त? चितलाङ। यसरी चाहिँ नेपालको सिमाना गोपाल राजवंशावलीमा कहाँदेखि कहाँसम्म फैलेथ्यो भएको मानिन्छ भनेपछि त यही हो यसको एन्सर। गोपाल राजवंशावलीमा यति कुरा याद गरिसकेपछि अब दायाँ बायाँ सुल्टी उल्टी जताबाट क्वेसन आए पनि बाहिर जाने सम्भावना रहँदैन, केही पनि छैन है। मैले यो 8-10वटा स्रोत सामग्रीहरू जम्मा गरेर हो तपाईँलाई यति दिएको कुराहरू, नयाँ कुराहरू। अब यहाँभन्दा बढी त उनले नि त क्वेसन गर्ने मान्छे त खोज्नै हो है। यति भयो ल। दिस इज अल अबाउट गोपाल डाइनेस्टी। अब हाम्रो दोस्रो भनेको कुन हो त भन्दाखेरि महिषपाल। के यक्षगुप्त निसन्तानै भएको हो त कि के भएको हो त? अब त्यहाँ जाउँ। दोस्रो के हो अरे त हाम्रो महिषपाल। महिष भनेको के हो? महिषासुर राक्षस हो, त्यसको बाण भनेको के हो? भैँसी हो। त्यही भएर महिषपाललाई नेपालको इतिहासमा के नामले चिनिन्छ त? भैँसी पालक, बफेलो हर्डर कम्युनिटी, अथवा यिनैलाई के भनिन्छ त? आभिर अथवा आहिर, यी एउटै हो, वंशावली अनुसार फरक हो क्या। म तपाईँलाई यहाँ भनिहाल्छु नि, टेन्सन लिनु पर्दैन। महिषपाल अब हामीले सुनिआएको, तपाईँले पढिआएको, म एन्सर यहीँ सुरुमै भनिदिन्छु ल। यक्षगुप्त निसन्तान थिए, त्यही भएर चाहिँ माता तीर्थको उतापट्टि माथिल्लापट्टि भैँसी पालेर बस्थे, अनि उनीहरूले शासन सत्तामा आए, त्यही भएर बर्सिङ महिषपालको पहिलो राजा भनेर पढेछ हो, लेखेका छन्। तर इतिहासकारहरूका अनुसार भनेको छ, वंशावलीको अनुसार भनेको छैन। तर नेपालको सबैभन्दा प्राचीन वंशावली गोपाल राजवंशावली के भन्छ त भन्दाखेरि अन्तिम राजा यक्षगुप्तलाई के भनेर चिनाएको छ त्यहाँ? जितगुप्त। जितगुप्त नै यक्षगुप्त हुन् भनेर चिनाएको छ त्यसमा। र के भनेको छ? त्यो महिषपालहरूले जितगुप्तलाई युद्धमा पराजित गरेर माता तीर्थको शासन सत्ता आफ्नो मुठीमा पारेका हुन् भनेर लेखेको पाइन्छ। के अनुसार? गोपाल राज वंशावली अनुसार। फर्स्ट पोइन्ट। अर्को, यही सन्दर्भमा कर्क प्याट्रिक के भन्छन् त? कर्क प्याट्रिक के भन्छन् त? उनले के भन्छन् त? अहिलेको जुन हाम्रो बाराको सिमरणगढ राज्य छ, ठाउँ छ, र जनकपुरको बिचको जुन समतल क्षेत्र छ, समभूमि छ, त्यसमा हजारौंको संख्यामा राजपूत ग्वालाहरू बस्थे अरे। के पालेर? भैँसी पालेर। तिनलाई के भनिन्थ्यो अरे? आभिर भनिन्थ्यो अरे। उनीहरू एकदमै हातेदारले पनि सुसज्जित थिए अरे। र त्यो समयमा ती आभिरहरूले अथवा ती राजपूत ग्वालाहरूले जो भैँसी पालेर बसेका थिए, उनीहरूले शासन दायरालाई बढाउने सोच अनुरूप तत्कालीन समयको कुन राज्य त? गोपाल वंशी राज्य जुन थियो माता तीर्थमा, त्यहाँ के गरे त? आक्रमण गरे अरे। कसलाई आक्रमण गरे अरे? यक्षगुप्तलाई आक्रमण गरे अरे। र उनीहरूलाई पराजित गरेर महिषपालले शासन सत्ता कायम गरेका हुन् भनेर लेखेको पाइन्छ। के अनुसार? कर्क प्याट्रिक। इतिहास प्रकाश कर्क प्याट्रिक। अर्को कुन वंशावली त? गोपाल राज वंशावली। फरक फरक तथ्याङ्क छन्। अझ म तपाईँलाई एउटा कमन कुरा के भनौँ भन्दाखेरि, यहाँ के भनेका छन्? यो दुईटै दक्षिणतिरबाट आएको हुन्। दक्षिण भनेको कहाँ त? भारत। दक्षिणतिरबाट आए अरे, सँगै आएका हुन् अरे। एउटा पेसाले दुईटै निप जातिकै हुन् अरे। एउटा पेसाले गाई पालेर ग्वाला भयो, दुईटै ग्वाला त ग्वालै हुन्। एउटा गाई पालेर गोपाल भयो, अर्को भैँसी पालेर महिषपाल भयो भनिदिन्छ। र महिषपालले चाहिँ बर्सिङले उत्तराधिकारी कसको? यक्षगुप्तको कोही पनि नहुँदाखेरि चाहिँ स्वतः शासन सत्ता उनको हातमा आयो र उनले शासन गरेका हुन् भनेर लेखेको पाइन्छ। यतिको यो तीनटा वंशहरूलाई केलाइसकेपछि यसबाट अब हामीले डराउनु पर्ने कुरा केही पनि छैन। प्रश्नहरूको यहाँभन्दा कहाँ घुमाउन सक्छ, यति हो। अब गोपाल राजवंशावलीले के भन्छ? कति वर्ष शासन गर्थे यिनलाई? त्यही हेरौँ अब।
के मस्जिद देखेन भने? अब शासन अवधि, अब यिनीहरूको शासन केन्द्र कहाँ भयो त? अब त्यो उनीहरू पराजित गरे भनेपछि पक्कै पनि माता तीर्थ नै भयो शासन त। तर शासन गर्ने यसमा जम्मा 3टा राजाको बारेमा उल्लेख गरेको छ। पहिलो राजाको हुन् त बरसिंह, दोस्रो राजाको हुन् त जयसिंह र अन्तिम राजाको हुन् त भुवन सिंह हुन्। बरसिंहले 49 वर्ष शासन गरे अरे, यिनले 71 वर्ष 2 महिना शासन गरे अरे। 71 वर्ष 2 महिना, यिनले कति, सरी 41 भयो, 41 वर्ष, यो कति वर्ष त 49 वर्ष शासन गरे अरे। यो तीनटै जोडेर 161 वर्ष 2 महिना शासन गरेको कुरा उल्लेख गरेको पाइन्छ। कुन वंशावली अनुसार भन्दाखेरि गोपाल राज वंशावली अनुसार 161 वर्ष 2 महिना। त्यसपछि यसैमा कर्कप्याट्रिकको मत के छ त? कर्कप्याट्रिक भन्छन् होइन, उनीहरूले शासन गरेको अवधि भनेको 111 वर्ष हो भन्छन्। फेरि अर्का इतिहासकारहरू के भन्छन् त? 100 वर्ष भन्दा बढी भन्छन्। यसरी पो विश्लेषण गर्ने त तथ्याङ्कलाई है। सिधै 111 वर्ष 161 वर्ष स्रोत चाहियो। यसरी पढेपछि त हाम्रो त आफै बुझिन्छ के, घोक्नै पर्दैन कुराहरू। कस्तो मिठो यहाँ कथा भन्छ यसमा, सर यस्तै भएछ ल। शासन केन्द्र यिनीहरूको कहाँ भयो त? माता तीर्थै भयो। अनि उनीहरूले पनि यस्तो अब आफ्नो सीमा जुन क्षेत्रफल विस्तार छ त्यसमा खासै ध्यान दिएनछन्। अघिकै हो, उत्तरमा अघि हामीले के लेखेका थियौँ? गोसाई कुण्ड लेखेका थियौँ। त्यो गोसाई कुण्डको ठाउँमा तपाईँले किला प्रतिस्थापन गर्नु पर्यो। गोसाई कुण्ड एक्सक्युज मी, गोसाई कुण्डको ठाउँमा तपाईँले के लेख्नु पर्यो? त्यहाँ नीलखेत। त्यो जुन अहिले हामीले गोसाई कुण्ड लेख्थ्यौँ उत्तरमा, त्यहाँ के त्यसको ठाउँमा नीलखेत लेख्ने, अरू सबै सेम हो। यति हो। आभिर भने पनि, महिष भने पनि, आहिर भने पनि, भैँसी पाल्ने। ल, यहाँसम्मको कुरालाई हामीले जाँचमा तनाव भएन, यति नै कुराहरू आउने। तर अबका वंशावलीहरूमा चाहिँ एक पोइन्टमा ध्यान दिनुपर्छ हामीले। यसपालि हाम्रो स्थान तहमा क्वेसन के सोधेको छ? यो क्वेसन सोधेको छ है, यलम्बर र कला पराजित गरे भनेर क्वेसन सोधेको छ यसपालि। प्रहरी निरीक्षकको इन्सपेक्टरमा सोधेको क्वेसन यही हो। ल, अब जाउँ हामी केमा त? किराँतमा। भुवन सिंहलाई किराँतले पराजित गरेकै हुन् त? कसरी गरेछन्, के छन्? अब त्यहाँ जाउँ। गौतम बुद्ध के नेपाल आएकै थिए त? अब त्यसमा चर्चा गरौँ है। घटनाक्रमलाई चाहिँ डुब दिने हो ट्याक्कै समुद्रको लेभलसम्म। अब अर्को हाम्रो छ किराँत भन्नाले के बुझिन्छ? पूर्वको मान्छे। यसपालि स्थान तहमा क्वेसन यही हो, पूर्वको मान्छे। उनीहरू कुन वंशका थिए? हाङ वंशका थिए। र उनीहरूको धार्मिक ग्रन्थलाई के भनिन्छ? मुन्दुम भनिन्छ। धार्मिक ग्रन्थलाई मुन्दुम भनिन्छ। अब सुनौँ, कथैले जाने हो, कथैले पेल्ने हो। हामीले घोक्ने त हुँदै होइन, मिठो कथा सुन्ने, ट्याक्क दिमागमा राख्ने। किराँत भनेको के रहेछ? पूर्वको मान्छे भनेपछि के बुझ्नु पर्यो? उनीहरू कहाँ आदिवासी जनजाति हुन् त? पूर्वको। कहाँ? दुधकोशी र तामाकोशी नदीको किनारमा त्यहाँको रैथानेका रूपमा रहेका आदिवासी जनजातिलाई के भनिन्थ्यो अरे? किराँत। त्यही भएर उनीहरू पूर्वको मान्छे भए। यतिखेर उपत्यकामा शासन कसले गरिरहेको थियो अरे? भुवन सिंहले शासन गरिरहेको थिए हो। त्यो पूर्वको दुधकोशी र तामाकोशी नदीको किनारमा बस्ने जुन त किराँतहरू थिए, आदिवासी थिए, उनीहरूका एकजना नायकीको नाम के थियो अरे? यलम भन्ने थियो। यलम कहाँ आए अरे? आफ्ना केही सहित कहाँ आए त? नेपाल उपत्यका प्रवेश गरेर कोसँग युद्ध लड्यो अरे? भुवन सिंहसँग युद्ध लड्यो। अब भुवन सिंह पराजित भए
र भुवन सिंह पराजित भएपछि शासन सत्तामा आफ्नो वर्चस्व कसले कायम गर्यो? यलमले कायम गरे। र तिनै यलम भन्ने व्यक्ति गएर के भयो त? यलम्बर भयो। यसरी हेर्दाखेरि किराँतको पहिलो राजा कोन भन्दाखेरि यलम्बर, प्रथम राजाको हो नि त यलम्बर। र साथी हो, यो किराँत कालको जुन घटनाक्रम हामीले कुरा गरिरहेका छौँ यो कहिलेतिरको त? यदि पौराणिक कुराहरूलाई आधार मान्यो भने द्वापर युगको अन्त्य, कलियुगको प्रारम्भको लगभग ईसापूर्व 6औं शताब्दीतिरको घटनाक्रमलाई चाहिँ मानिएको छ यसमा है। तथ्याङ्कहरूलाई गहिराइमा गएर विश्लेषण गर्दाखेरि यो कुरा पाइन्छ। द्वापर युगको अन्त्य, श्रीकृष्णको कुरा गयो, अनि अर्को के कुरा आयो त? कलियुगको कुरा आयो। कलियुग है, अब कलि नेपालको पुरानो मूर्ति कुराहरू यहीँ आउँछन्। कलियुगको प्रारम्भ त्यो भनेको ईसापूर्व 6औं शताब्दीको आरम्भतिरको हो भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यही कुराहरू हामीले हेरिसकेपछि र यलम्बर पहिलो राजा भए र अब यलम्बरसँग जोडेका दुईटा तथ्य। पाटनलाई प्राचीन कालमा के नामले चिनिन्थ्यो? अहिले पनि तपाईँले यो लेखेको पाउनुहुन्छ, यल। यो यल भन्ने पाटनको नाम यिनै राजा यलम्बरको नामबाट नामकरण गरेको मानिन्छ, यल है। अर्को हामीले थाहा, हामी इन्द्रजात्रा त थाहा छैन छ। इन्द्रजात्रा थाहा नहुँदा हाम्रो चान्सै छैन। इन्द्रजात्रामा के हुन्छ? काठमाडौँको इन्द्रचोकमा आकाश भैरवको शिरलाई त्यहाँ प्रदर्शन गरिन्छ। त्यो आकाश भैरवको शिरलाई हामीले के को प्रतिमा मान्छौँ? यलम्बरको प्रतिमा मान्छौँ, यलम्बरलाई पुज्छौँ आकाश भैरवको नाममा। यस कारणले गर्दा के बुझ्न सकिन्छ भन्दाखेरि नेपालका प्राचीन इतिहासमा सबैभन्दा सर्वाधिक सङ्ख्यामा व्याख्या गरेको जाति कुन त? किराँत हो। किन? यसको व्याख्या हाम्रो रामायण महाभारत पनि छ नि त, छ नि होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो यसबाट चाहिँ क्वेसनहरू धेरै मात्रामा सोधिन सक्ने सम्भावना रहन्छन्। र अब यसको शासन अवधि हेरौँ। अब त्यसले के पढ्नु भएको छ शासन अवधिको बारेमा? शासन अवधिको बारेमा कुर्दाखेरि यसमा इतिहास प्रकाश अनुसार हेऱ्यो भने अलिक ठुलो भन्नु थियो, अब बिर्सिहाल्छु। इतिहास प्रकाश अनुसार यसको प्रथम राजा को हुन् त भन्दाखेरि चाहिँ यलमहाङ, र यसका अन्तिम राजा को हुन् त? पिम्बुहाङ। अन्तिम राजा को हुन् त? पिम्बुहाङ। भने कर्क प्याट्रिक के भन्छन् त? कर्क प्याट्रिक वंशावली, कर्क प्याट्रिक के भन्छन् त? 27 वटा राजाले शासन गरे। कति गरे त? 1640 वर्ष शासन गरे। पहिलो राजा को हुन् त भन्दाखेरि येलुम भन्छन् भने अन्तिम राजा कोलाई भन्छन् त? गलिजङ। होइन, गजिलङ। अनि हामीले मानिआएको के हो त? राइट हो। किन राइट हो भन्दाखेरि राइटका 29 वटा पुस्ताले शासन गरे। यसको पहिलो राजा को भनिन्छ त? यलम्बर भनिन्छ। अन्तिम राजा कोलाई भनिन्छ त? गस्ती भनिन्छ। यो गस्ती भनेको अरू कुनै पनि वंशावलीमा छैन, यही राइट वंशावली मात्रै छ। र उनीहरूले चाहिँ नेपालमा 1118 वर्ष शासन गरेको कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। तपाईँले पढेका पुस्तकहरूमा कुनै पनि तथ्याङ्क मिल्दैन। यो भनेको छ त्यहाँ के भनेको छ? 1741 वर्ष भनेको छ। त्यो भनेको कुन वंशावली अनुसार हो? गोपाल राज वंशावली अनुसार यो यसका चाहिँ 32 वटा राजाले शासन गरेका हुन्। 32 वटा राजा मध्ये पहिलो को हुन् त? यसका यलम्बर नै भन्छ, तर अन्तिम राजा चाहिँ को भन्छ त? गलिजन भन्छ। गलिजन उनीहरूले शासन गरे कति अरे त? 1741 वर्ष शासन गरे अरे। फरक तथ्याङ्क छन्, हेर्नुहोस् त। माथि पढेर त नहुने रहेछ नि त। यही हो मैले तपाईँलाई बुझाउन खोजेको कुरा, यसमा यही हो। र मैले तपाईँलाई भनिसकेँ हाम्रो प्राचीन ग्रन्थहरू, ऐतिहासिक ग्रन्थहरू महाभारत रामायणमा यिनीहरूको चर्चा गरिरहेको छ। महाभारतको युद्ध कहाँ भएको थियो? किराँतकालमा भएको होइन त? महाभारतको युद्ध कहाँ भएको थियो? कुरुक्षेत्र। कति दिन भएको थियो? 18 दिन भएको थियो। कसले कसलाई पराजित गर्यो? 5 पाण्डवले कौरवहरूलाई पराजित गरे। कसको सहयोगमा?
छैटौं राजा हुमतीका छोरा जितदास्ती एकदमै शक्तिशाली थिए अरे। अर्जुनले आदेश दिए जाऊ गएर पाण्डवको तर्फबाट युद्ध लड्यो भनिसकेपछि उनीहरूले के गरे त पाण्डवहरूले कौरवहरूलाई हराए। यसको व्याख्या यहीँ गरिएको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष यहीँ चर्चा गरिएको छ। गौतम बुद्ध नेपाल आएको कुरा यहीँ चर्चा गरिएको छ। मौर्य वंशी सम्राट नेपाल आएर अशोका स्तम्भनाको कुरा यहीँ चर्चा गरेछ। भनेपछि हेर्नुहोस् त यो जाति यो किराँत जातिको बारेमा हामीलाई जाँचमा प्रश्न आउन सक्ने ठाउँहरू प्रशस्त मात्रामा छन्, यथेष्ट मात्रामा छन् है। अब अगाडि बढौँ। हामीले यही मानिआएको मैले यसैले नै आधार माने म अगाडि बढ्न चाहेँ है। ओके प्रथम राजा को हुन् अरे त यलम्बर। कहिलेकाहीँ दोस्रो तेस्रोसम्म सोधिन सक्ला दोस्रो राजा को हुन् त पवि। तेस्रो राजा को हुन् स्कन्दर। चौथो राजा को हुन् बलम्ब। पाँचौं राजा को हुन् हुन्नत्तर। छैटौं राजा को हुन् हुमती। अब हामीले पढेको नाम चाहिँ डाइरेक्ट हामीले हुमती भनेर पढाइ हुन्छौँ। भोलि तेस्रो राजा को रहेछन् भन्दाखेरि चाहिँ के हो साथीले नि सिकाउँदैन, सिकाउने प्रश्नै भएन। हुमतीको पालामा के भएको थियो अरे महाभारत युद्ध यिनको पालामा सुरुवात भएको मानिन्छ नि। तर अन्तिममा जितेदासले सहभागी भएर चाहिँ 5 पाण्डवलाई जिताएको भन्ने कुरा गरिन्छ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ किरात रूपी महादेव, किरातको रूपमा को आयो त महादेव आएर कोसँग युद्ध लड्यो अरे अर्जुनसँग युद्ध लडेको। कसको पाला राजा हुमतीकै पालामा भनिन्छ नि त। यो पनि महत्त्वपूर्ण भयो। र सातौं राजा जितेदास्ती यसको बारेमा हामीले अलिकति डिटेलमा जान्नै पर्ने हुन्छ। सातौं राजा को हुन् त जितेदास्ती। जितेदास्तीको पालामा भगवान गौतम बुद्ध के नेपाल आएकै हुन् त। यसमा चाहिँ हाम्रो अलिकति कन्ट्रोभर्सी छ। किन भन्दाखेरि हामीले यो चर्चा गरिरहेका छौँ यो द्वापर युगको अन्त्य कलियुगको प्रारम्भ भनेर। यो हाम्रो त मानिआएको इतिहास हो। तर हाम्रो प्रुभन फ्याक्ट के हो त भन्दाखेरि गौतम बुद्ध त ईसा पूर्व 563 मा जन्मेर 483 मा 80 वर्षको उमेरमा उनको निधन भएको भनेर त हामीले पढिरहेका छौँ नि हैन। उनको निधनलाई हामीले के भन्छ त महापरिनिर्वाण। उनले आफ्नो अन्तिम वाक्य के बोलेको थियो अरे अप्पो दिप्पो भव, आफ्नो दियो आफै बन। ईसा पूर्व 563 जन्मेर 483 भनेको 80 वर्षमा उनको कुशीनगरमा निधन भएको थियो। त्यो त प्रुभन फ्याक्ट हो। तर यो भनेको हाम्रो माइथोलोजिकल एजम्पसन हो, हामीले मानेको कुरा हो यो। त्यसकारण गर्दा यहाँ विरुद्धवासपूर्ण कुरा छ। यो हो कि होइन त? कतिपयले के पनि भन्छन् त्यतिखेर नेपालमा बुद्धिज्म भने आएकै थिएन अरे। त्यो पनि एउटा मत छ। त्यो बुद्धिज्म जुन यहाँ आए भने थियो ती चाहिँ तिब्बतियन भिक्षु थिए अरे, तिब्बतियन मङ्क थिए अरे। उनी आफ्ना शिष्यहरूसँग तिब्बतको बुद्धिज्म धर्मलाई के भनिन्छ त प्राकृतिक धर्म भनिन्छ। बोन धर्म हाम्रो नेपालको जनगणना पनि बोन धर्म भन्ने आउँछ। बोन धर्मावलम्बीहरू चाहिँ नेपाल उपत्यका आएर यहाँ हाम्रो जुन अहिले स्वयम्भूनाथको मन्दिर छ ठुलो पोखरी थियो अरे र त्यहाँ उनीहरूले एउटा कमलको फुल रोपे अरे। र तिनले आफ्ना शिष्यले चाहिँ यहाँ 6 महिनापछि फुल फुल्नेछ भन्ने त्यो चाहिँ भनेर चाहिँ उनीहरू फर्केर पछिबाट आउँदाखेरि चाहिँ त्यहाँ फुल फुल्यो र त्यही कमलको फुलबाट स्वयम्भूनाथको उत्पत्ति भयो भन्ने दृष्टान्तहरू पनि लेखेका पाइन्छन्। तर हाम्रो सबैमा एउटा मत के हो भन्दाखेरि नेपालको प्राचीन इतिहास अनुसार सबैभन्दा पुरानो मन्दिर कुन चाहिँ हो त स्वयम्भूनाथ नै हो, जसलाई कमलको फुलबाट उत्पत्ति भएको मानिन्छ, मानिएको छ। स्वयम्भूनाथका कति आँखा छन्? 2टा, एउटा ज्ञान एउटा करुणा। ज्ञान र करुणाको प्रतिबिम्ब गर्छ त्यसले 2टा आँखाले। र यसको दर्शन गर्न चाहिँ भगवान गौतम बुद्ध लुम्बिनीको तिलौराकोटबाट नेपाल उपत्यका आएको थिए। कसको पालामा? जितेदास्तीको पालामा। 2टा जुन फरक फरक मत थिए यो तपाईँलाई मैले जानकारी गराइदिएँ। सातौं राजा जितेदास्ती। त्यसपछि अर्को सर्वाधिक चर्चा गरेको राजा कुन हुन् त यहाँ भन्दाखेरि 14औं राजा को हुन् त स्थुङको। यिनको पालामा 2टा महत्त्वपूर्ण घटना घटे। एउटा त के भयो त नेपालको पहिलो पर्यटक भने हामीले कसलाई चिन्छौँ त मौर्य वंशी सम्राट अशोका। मौर्य वंशी सम्राट अशोका आएको थियो अरे। कहिले आएको थियो अरे? ईसा पूर्व 249 मा नेपाल उपत्यका आए। अब म तपाईँलाई विश्व इतिहास पनि एउटा क्वेसन जोडिदिन्छु। भोलि विश्व इतिहासमा सोधिन सक्छ मौर्य वंशी सम्राटले लडेको एउटा मात्र युद्ध कुन हो? तपाईँहरूको लागि होमवर्क हो यो।
हामी विश्वको इतिहासमा चर्चा गरौँला है। र उनी आए, किन आए त भन्दाखेरि आफू राजा भएको 20औं वर्ष पुरा भएको अवसरमा आए र उनी लुम्बिनीको तिरौराकोट गएर त्यहाँका जनताहरूलाई चाहिँ करको आम माफी छुट गरेको घोषणा पनि गरिदिएको थियो अरे, आफैले तिर दिएर। त्यति मात्र गरेनन् अरे, नेपालको सबैभन्दा प्राचीन स्तम्भ कुन चाहिँ हो त? अशोका स्तम्भ। अशोका स्तम्भको समेत निर्माण गर्न लगाए ईसापूर्व 249। कति अग्लो भनिन्छ त? 41.5 फिट अग्लो भनिन्छ। यो स्तम्भमा के बारे लेखिएको थियो त? भगवान गौतम बुद्धको स्तुतिको बारेमा लेखिएको थियो अरे। कुन भाषा प्रयोग गरेको थियो अरे? भाषा भन्दा पहिला लिपि। कुन लिपिको प्रयोग गरेको थियो अरे त? नेपालको सबैभन्दा प्राचीन लिपि कुन हो भनेर जाँचमा क्वेसन आउँछ भने ब्राह्मी लिपिको प्रयोग गरेको थियो। कुन भाषाको प्रयोग गरेको थियो अरे? यहाँ पाली भाषाको प्रयोग गरेको थियो। पाली भनेर तत्कालीन समयमा कुन भाषालाई जनाउँथ्यो? नेवार। राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन यही हो। शाक्य वंशका थिए नि त गौतम बुद्ध त, उनको स्थिति थियो भनेपछि उनी शाक्य वंश नेवार, यसरी पनि हामीले विश्लेषण गर्न सकिन्छ है। त्यो गरे र यही अशोका स्तम्भको आधारमा चाहिँ के भयो त? सन् 1896मा 1896मा जर्मनीका के त एफ वररले के भने त? भगवान गौतम बुद्ध लुम्बिनीको तिरौराकोटमै जन्मेका हुन् भन्थे, यही स्तम्भलाई आधार मानेर। यसमा लेखेका उनका स्तुतिका, उनले अशोका स्तम्भमा अशोकाले जुन लेखाएका थिए ती कुराहरूका आधारमा र यसैको आधारमा चाहिँ सन् 1978मा के भयो त? डाक्टर केन्जो टाँगे, यो नाम त एकदमै चर्चित नाम हो, डाक्टर केन्जो टाँगे। उनले के भने? लुम्बिनी विकासको त्यसको गुरु योजना बनाउने को हुन् त? डाक्टर केन्जो टाँगे हुन्, जापानका, 1978मा। त्यसपछि यो नेपालको एउटा के हो त? पवित्र धार्मिक स्थलको रूपमा, ऐतिहासिक स्थलको रूपमा विकसित भयो र सन् 1997मा युनेस्कोले लुम्बिनीलाई कहाँ समावेश गर्यो त? विश्व सम्पदा सूचीमा समावेश गर्यो नि। हेर्नु त, एउटा प्रश्नमा कतिवटा एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन्। यसलाई छुट्टै छुट्टै पढ्नै पर्दैन क्या, एकीकृत गर्ने हो हामीले, इन्टिग्रेट गर्ने हो है। 1997मा युनेस्को, युनाइटेड नेसन एजुकेसनल सोसियो कल्चरल अर्गनाइजेसन, जसको प्रधान कार्यालय कहाँ छ? फ्रान्सको पेरिसमा छ। यसले विश्वभरि भएका प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा अथवा ऐतिहासिक सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मूल अभिप्रायले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरेको छ। र नेपालको अन्तिम विश्व सम्पदा सूचीमा सूचीकृत गरेको क्षेत्र कुन हो भन्दाखेरि लुम्बिनी क्षेत्र हो। कहिले गरे त? सन् 1997मा हो है। यति कुरा भयो। अब यसपछि उनले यति त गरे अशोका स्तम्भ, तर अशोका के नेपाल एक्लै आएका थिए त? थिएनन् नि। उनी आफ्नै छोरी चारुमतीलाई पनि लिएर आएको थिए अरे। चारुमती, सम्राट अशोकले आफूसँगै आफ्नै छोरी चारुमतीको ल्याए, चारुमती लिएर आए र नेपाल र दक्षिणको सम्बन्धलाई, नेपाल उपत्यका र दक्षिणको सम्बन्धलाई थप मजबुत बनाउनलाई नेपाल उपत्यकाका कुमार एकजना देवपाल नामक युवकसँग छोरीको विवाह गरिदिए र ज्वाइँ र छोरीको लागि छुट्टै सहरको स्थापना गरिदिए। त्यो सहरको नाम के थियो? देवपतन। देवपाटन होइन, देवपतन। यो देवपतन भनेको कहाँ हो त? पशुपतिनाथ। पशुपतिनाथको मूल ढोकामा गएर हेर्नुहोस्, देवपतन पशुपतिनाथ लेखेको पाउनुहुन्छ है। यो र एउटा मैले कहीँ भेटेको छु, देवपतनमा मानव बस्ती बसाल्ने श्रेय कसलाई जान्छ भनेर त्यो एन्सर लेखेको छ चारुमती भनेर लेखेको छ। त्यो तरिकाले नै क्वेसन सोधिन सक्छ। र नेपालको सबैभन्दा प्राचीन बिहार कुन चाहिँ अरे त? चारु बिहार हो। यो चारु बिहारमा को बस्थिन् अरे? चारुमती बस्थिन्। उनी देवपतनमा बस्थिन् थिइन अरे। चारु बिहार नेपालको सबैभन्दा प्राचीन बिहार। यो कसले बनाएको हो त? चारुमतीले बनाएको भनिन्छ। र यो अहिलेको समयमा यो कहाँ पर्छ अरे त? यो क्षेत्र चाहिँ अब ठाउँको कुरा आयो, यो त छैन। अब अहिलेको चावल क्षेत्रमा चाहिँ यो चारु बिहार भन्ने स्थान पर्थ्यो अरे। हाम्रो मिथ त्यही छ, मानिआएको कुरा त्यही छ। यो चाहिँ कसको कुरा गर्दाखेरि भयो? 14औं राजा स्तुङ्गको पालामा के भयो त? मौर्य वंशी सम्राट अशोका आएर नेपालमा उनले गरेका कार्यलाई हामीले के गर्दा व्याख्या गरियो।
है, यो पार्ट भयो। अब 15औं राजा को हुन् त? 15औं राजा यसका को हुन् त भन्दाखेरि जिग्रो। जिग्रो सम्झिनुहोस्। 15औं राजा यसका को हुन् त? जिग्रो। जिग्रो 15 राजाको हुन् त? जिग्रो हुन्। अब जिग्रोले के गरे त? यतिखेरसम्म यिनीहरूको शासन केन्द्र कहाँ थियो? माता तीर्थमै थियो। सम्झिनुहोस् त, यलेम्बरले कसलाई पराजित गरेको हुन्? भुवन सिंह। भुवन सिंहको अगाडि पुस्ताको हुन् जय। जय भन्दा अगाडि को? बर। बरलाई कसले दिएको थियो शासन? यक्षगुप्तले। यक्षगुप्तले कहाँ शासन गरेको थिए? माता तीर्थ। यतिखेरसम्म आइपुग्दाखेरि यहाँसम्म आइपुग्दा सबैको शासन केन्द्र कहाँ थियो? माता तीर्थ थियो। यसमा तपाईँले किताबमा फरक फरक कुराहरू पाउनुहुन्छ। म तपाईँले यसको क्लियरिफिकेसन सहित भनिदिन्छु। त्यहाँ भएका ती हाँडी गाउँ साँडी गाउँ केही पनि होइन। ध्यान दिएर सुन्नुहोस् है। अब जिग्रोले के गरेर त? यो सम्राटले नेपाल उपत्यका देखेर गयो, अब सिद्ध्याउँछ, आक्रमण गर्छ भनेर सोचेर उनले अब यो माता तीर्थ भएको राजधानीको ठाउँलाई सारेर कहाँ पुर्याए? गोकर्ण। जिग्रोले राजधानी सारेर कहाँ पुर्याए त? गोकर्णमा पुर्याए। राजधानी सारेर कहाँ पुर्याएछन्? गोकर्णमा पुर्याइदिएछ। गोकर्ण पुर्याए र गोकर्णबाट उनले शासन गर्न थालेछन्। त्यसपछि अब अर्को कुरा आउँछ 28औं राजा। 28औं राजा को हुन् त? पटुक। पटुकको पालामा के भरे? सोम वंशद्वारा आक्रमणको प्रयास। सोम वंशद्वारा आक्रमणको प्रयास है, प्रयास भयो रे। त्यसपछि यिनले राजधानी गोकर्णबाट सारेर यो पटुकले फेरि कहाँ पुर्याएछन्? हालको शङ्खमूल। यसलाई एउटा अघि नै हामीले लेखेको एउटा घटनाक्रमले पुष्टि गर्छ। शङ्खमूल भनेको अहिलेको हाम्रो शङ्खमूल पाटन क्षेत्र। पाटनलाई के भन्थ्यो? यलेम्बरको नामबाट। किराँतको राजधानी कहाँ थियो भने जहाँ सोच्छ भने निर्धक्क भएर पढ्नु शङ्खमूल थियो। यसका म तपाईँलाई अहिले आधार पनि दिन्छु है। लिच्छवी काल पढ्दाखेरि किन यो शङ्खमूल नै हो भन्ने कुरा अहिले त्यहाँ आउँछ। त्यहाँ कुरा युद्धको कुराहरू त्यहाँ आउँछ। शङ्खमूल हो। र 29औं राजाको हुन् त? यसका अन्तिम राजाको हुन् त? गस्ती। गस्तीलाई कसले पराजित गर्यो? कसले पराजित गर्यो? ल, एउटा तपाईँले अधिकांशले 99% पढ्नु भएको छ सोमवंश। म भन्छु लिच्छवी। के हो त कुरो? जान्नेछौँ हामी। यसैको लागि हामी यहाँ क्लासमा छौँ है। र यसमा अब यति कुरा गरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि राजाहरूको बारेमा मात्रै पढेर हुँदैन अरे। के पढ्नुपर्छ अरे? त्यहाँको शासन प्रणाली, त्यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था के थियो, सबै वंशावली हेर्नुपर्छ हामीले। अब यसमा एउटा अघि नै मैले भन्दा भने के त, नेपालको सबैभन्दा पुरानो मूर्ति त्यसको नाम के हो त? विरूपाक्ष। भएन मार्क? ठिक छ। नेपालको सबैभन्दा प्राचीन ढुङ्गाको मूर्ति कुन हो त? विरूपाक्ष। देख्नु भएको छ नि विरूपाक्ष? पशुपतिको हाम्रो त्यो पुलभन्दा माथिल्लो चिता जुन पहिला हामीले राजा रानीले जलाउने भन्थ्यौँ, त्यो चिताभन्दा माथि के छ? मृत शरीरलाई के खुवाइन्छ त? जल चढाइन्छ। त्यसलाई के, त्यो ठाउँलाई हामीले के भन्छौँ? ब्रह्मनाल भन्छौँ। ब्रह्मनाल। त्यहाँ जल चढाइन्छ, अन्तिम त्यहाँ के गरिन्छ? श्रद्धाञ्जली दिइन्छ। ब्रह्मनाल ठ्याक्कै त्यसको माथिल्लोपट्टि छ। त्यसलाई हामीले के को मूर्ति भन्छौँ त? कलीको मूर्ति भन्छौँ। कलियुग। कलियुग अन्त्य कसरी हुन्छ अरे? हो, यिनै विरूपाक्षको यो ढुङ्गाको मूर्ति पूर्ण रूपमा बाहिर आइसकेपछि यहाँ के हुन्छ अरे? कलियुगको अन्त्य हुन्छ। कति आइसकेछ? आधी आइसकेछ। जानु भएको छ? हेर्नु भएको छ? त्यो हेर्नुहोस्, बाँसले यसरी घेरेर राखेको छ। म कक्षा 8 पढ्दादेखि गएर हेरिरहेको छु। अहिलेसम्म बढ्ने चान्सै छैन। अब हुन त हामीले देख्ने गरी बढ्यो भने त कलियुग त अनि 2-4 वर्षमा सकिहाल्यो नि। त्यो पनि एउटा भनौँ। अझ एउटा रोचक भनाइ क्या, पशुपतिमा आरती हुन्छ तपाईँलाई थाहा छ? एकचोटि त्यहाँ गएको थियौँ आरतीमा। अनि त के भन्यो भन्दाखेरि यो कली बाहिर माथि आउँछ भनेर राति 12 बजे, मध्यराति 12 बजे भगवान् महादेव उठेर ड्याङ्की ड्याङ हान्नुहुन्छ अरे माथिबाट। लौ के अरे मुढाले त्यो कली माथि आउँछ भनेर। अर्थात् भगवान् पनि चाहनुहुन्न कि कलीको अन्त्य होस् भनेर।
यस्तो छ। यी सबै के भन्दा हाम्रा धार्मिक विश्वास हुन् नि। मैले अघि नै भने नि, प्राचीन इतिहास हाम्रो धार्मिक विश्वास हो, किम्बदन्ती हो, मूल्य मान्यता हो, प्रथा परम्परा हो, त्यही हो। सो यसरी चाहिँ कलीको मूर्ति आयो। विरूपाक्ष भन्यो नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो त? विरूपाक्ष। नेपालको सबैभन्दा यो साथीहरू चाहिँ मैले केमा झुकेको पाएको छु भने विश्वरूपा र विरूपाक्षमा झुकेको पाएको छु है। विश्वरूपा भनेको सबैभन्दा सानो हो, तर विरूपाक्ष भनेको सबैभन्दा पुरानो हो। ढुङ्गाको मूर्ति भनेपछि मूर्ति भनेको के हो त? हामीले यसको आँक अर्थ अलङ्कार बुझ्नु पर्यो भनेको कला हो। अर्थात् नेपालमा कला र संस्कृतिको प्रारम्भिक काल भनेर कुनलाई चिनिन्छ भने भोलि क्वेसन सोध्छ भने किराँत काल। मैले जोड्न खोजेको कुरा यहाँ कला र संस्कृतिको प्रारम्भिक काल के हो त? किराँत। पहिलो पोइन्ट। दोस्रो, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात। राजतन्त्रको व्यवस्थित सुरुवात कसरी भन्नुस् त? राजतन्त्रको व्यवस्थित सुरुवात हेर्नु त, हुमतीको पनि चर्चा गरेको छ, इस्टुङ्गोको चर्चा पनि गरेको छ, पट्टुको चर्चा पनि गरेको छ, गस्तीको चर्चा गरेको छ। धेरै राजाहरूले उसको शासनकालमा के भयो भन्ने कुरा हामीले पढेनौँ। भनेपछि नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कहाँबाट भएको मानिन्छ है भन्दाखेरि किराँतकाल मानिन्छ। प्रमाणित इतिहास त हाम्रो सुरुवात भएकै छैन। प्रमाणित त लिच्छवी कालदेखि हो। त्योभन्दा अगाडि सबै के हो? मान्ने हो है। राजतन्त्रको व्यवस्थित सुरुवात। त्यसपछि अर्को भनेको यसमा के हो त भन्दाखेरि नेपालमा प्रशासनिक ढाँचा निर्माणको सुरुवात। प्रशासनिक ढाँचा निर्माणको सुरुवात। अब हामीले सुनेका छौँ, यदि हामीले नेपालको इतिहास पढेका छौँ लोकसेवा भन्दाखेरि कुथेर, मापचोक, लिङ्गबल, सुल्ली अथवा साल्ले यी के हुन् त? लिच्छवी कालका न्यायिक अधिकरण हुन्, न्यायिक निकाय हुन्। तर यिनीहरू चाहिँ के थियो अरे? किराँत कालमा प्रशासनिक निकायको रूपमा स्थापित थिए अरे। भन्न खोजे के भन्दाखेरि ती प्रशासनिक निकायहरूको सुरुवात अथवा यसको ढाँचाहरूको प्रशासनिक व्यवस्थाको प्रारम्भिक काल भनेर पनि केलाई चिनिने भयो त? किराँत काललाई चिनिने भयो। के अरे? कुथेर, मापचोक, लिङ्गबल, सुल्ली अथवा साल्ले। एउटा यो भयो। अर्को धर्म। कस्तो थियो धर्म? दुईटा धर्म प्रोमिनेन्ट थियो यतिखेर, हिन्दू र बुद्धिज्म। हिन्दूमा पनि दुईटा अघि नै हामीले चर्चा गरिसक्यौँ। एउटा वैष्णवी विष्णुलाई मात्रै मान्ने, अर्को शैव शिवलाई मात्र मान्ने। यो दुईटा धर्म चाहिँ के थियो त? प्रचलनमा थिए। त्यसपछि अर्थतन्त्र कहाँसम्म पुगेको थियो नेपालको अर्थतन्त्र? मगध राज्यको, भारतको मगध राज्यको पातलीपुत्रसम्म पुगेको थियो अरे। पातलीपुत्र भन्ने ठाउँसम्म पुगेको थियो अरे। के को अनुसार? कौटिल्यको अर्थशास्त्र अनुसार। कौटिल्यको अर्थशास्त्रमा जनाइए अनुसार किराँत कालको व्यापार व्यवसाय अथवा व्यापारिक सम्बन्ध भारतको मगध राज्यको पातलीपुत्र भन्ने स्थानसम्म पुगिसकेको थियो। यसरी हेर्दा त्यतिखेर अर्थतन्त्र पनि सुदृढ थियो। एउटा अर्को शासन व्यवस्था। कस्तो थियो त? यहाँ राजतन्त्रात्मक थियो। यो त हामीले देखिसकिहाल्यौँ। राजतन्त्रात्मक व्यवस्था थियो। हो, यो राजाहरूले शासन व्यवस्था गर्थे, चलाउँथे। के को आधारमा? उनीहरूको धार्मिक ग्रन्थ मुन्धुमको आधारमा सञ्चालन गर्थे, जुन के थियो त? स्वेच्छाचारी थियो। उनीहरू त्यहाँको जनतालाई धेरै दुःख दिएका थिए। त्यस कारणले गर्दा के भयो त? उनीहरूकै यही एउटा के हो त? पतनको बाटो हुन पुग्यो। कसरी पतन भयो? पतनको कारण त छँदैछन्। पतन कारण एउटा सोमवंश हो कि लिच्छवी वंश हो? यही कुरा हो। के भन्छ? सोमवंशले पराजित गरे भनेको छ, तर लिच्छवीले के भनेको छ? एक ठाउँमा सम्झाइ बुझाइ गरेर त्यहाँबाट हटाइदिए भन्छ। तर अर्कोचोटि के भन्छ? घमासान युद्ध पर्यायो भनेको कुरा छ। चल हामी लिच्छवी काल पढ्दाखेरि चर्चा गर्छौँ। तर अर्को एउटा महत्त्वपूर्ण कुरा यसमा के भनिसकेको छ भन्दाखेरि यिनीहरू यहाँ शासन गरिरहँदाखेरि जुन शाक्य भन्यो, कोलीय भन्यो, मल्ल भन्यो, लिच्छवी भन्यो, हिन्दू धर्मावलम्बी भन्यो, सबै शरणार्थीको रूपमा नेपाल उपत्यका छिरेका थिए अरे यही किराँत कालमा। अरे किराँत काल यी कुराहरू भए। यति पढिसकेपछि हामीले एउटा प्रष्टता आफूमा विकास गर्न सक्छौँ। के पढियो, कसरी पढियो भनेर।
यो के कुरा भयो त? किराँत वंश कुरा। अब जाउँ हामी किराँतलाई पराजित गर्ने को त? को किराँतलाई पराजित गर्ने? सोम हो कि लिच्छवी हो? है, पहिला सोमको लेखौँ अनि लिच्छवी लेखौँ अनि त्यो दुईटाको तुलना गरौँ। हो चाहिँ खास के रहेछ, कसले चाहिँ हटाएको रहेछ, हामी कुराहरू स्पष्ट भएर पढौँ है। अब यहाँ हामीले ठकुरी वंशी भन्छौँ, कहाँबाट आउँछ यहाँ ठकुरी? त्यो उसपछि सोमवंशीपछि ठकुरी वंशी अरे, अनि सूर्यवंशी अरे। को सूर्यवंशी? हच्चुवातालमा नपढौँ है, कुराहरू बुझेर पढौँ। मार्कर ल, सोमवंश, सोमवंश नेपालमा कति सय वर्ष शासन गरे? 355 वर्ष। कहाँबाट आएको अरे? सबै शरणार्थी रूपमा आएको। एउटा हाम्रो भजन, हाम्रो हिन्दू धर्मले ठुलो भजन छ एउटा, के भजनको नाम थियो? कति राम्रो त्यो वृन्दावन, सलल बगेकी मथुरा भनेपछि यिनीहरू मथुराबाट आएका हुन्। वृन्दावन यहाँ आए र यिनीहरूले कसलाई पराजित गरे अरे? किराँतलाई पराजित गरे भनिन्छ। र किराँतलाई पराजित गर्ने पहिलो राजा को हुन् त? निमिष। र साथीहरू, यो क्वेसन शाखा अधिगतको 72 सालमा देहाय मध्ये कुन चाहिँ सोमवंशी राजा होइन भनेर क्वेसन सोधेको छ। होइन भनेर सोधेको छ। हुन चाहिँ को थाहा हुनु पर्यो नि त। निमिष, मताक्ष, काक वर्मा, चौथो को हुन्? पशुप्रेक्षदेव र अन्तिम राजा को हुन् त? भास्कर वर्मा। अर्को, अनि त्यसपछि यो नाम पनि हामीले एकदिन याद गर्यौं, भूमि वर्मा। यतिसम्म हुन्। भूमि वर्मा सोमवंशी राजा होइनन्, यति हुन्। दिएको थियो अप्सनमा भूमि वर्मा। कुन चाहिँ होइन भन्दा यही होइन है। निमिष, मताक्ष, काक वर्मा, पशुप्रेक्षदेव, भास्कर वर्मा। कतिपय साथीहरू त मताक्ष काक वर्मा भनेको त नाम पनि सुन्नु भएको छैन होला। जाँचमा आउने क्वेसन त यही हो, अनि नसुनेर कहाँबाट हुन्छ? सुन्नै परिहाल्यो। अब पराजित गरेको हो कि त छुट्टी ठाउँमा छँदैछ। तर निमिषले नेपालमा शासन कहाँ सुरुवात गरेको थियो रे? शासन केन्द्र कहाँ थियो रे तिनीहरूको? गोदावरी। एउटा पोइन्ट पक्रिने ठाउँ यहाँ छ। के पक्रिने ठाउँ यहाँ छ? अहिलेसम्म हामीले भन्दाखेरि अब मैले जति पनि यो हाम्रा ऐतिहासिक कुराहरू मैले दस्तावेज जम्मा गरेर पढ्दाखेरि त्यसमा कहीँ पनि निमिष र किराँतहरूको युद्ध गरेको कुराहरू भेटेका छैन। र एउटा कुरा यहाँ के म्याच गर्दैन भन्दाखेरि अन्तिममा किराँतहरूको राजधानी शङ्खमूलमा थियो, तर यिनीहरू सिधै शासन गरेको कुरा गोदावरीमा भन्ने लेखेका छ। यसले यहाँ के पुष्टि गर्न खोजेछ भन्दाखेरि चाहिँ यो होइन कि त सोमवंशले पराजित गरेको? एउटा आधार त्यो दिन्छ है। र अर्को हामीले के थाहा छ? गोदावरीमा कति वर्षमा मेला लाग्छ? 12 वर्षमा मेला लाग्छ। त्यो गोदावरीमा 12 वर्षमा मेला लाग्ने चलाउने व्यक्ति को हुन् त? निमिष। गोदावरीमा 12 वर्ष मेला। र अर्को, यो क्वेसन पनि सोधिसकेको क्वेसन हो लोकसेवाले नै। पशुपतिनाथ मन्दिरको जीर्णोद्धार भनेको त्यसको मर्म सम्भार। पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गराएर पशुपतिनाथ मन्दिरलाई स्वर्णमय बनाउने र त्यसमाथि के त सुनको गद्दिर चढाउने राजा को हुन् भनेर क्वेसन सोधेको छ। नामैले क्लियर छ यहाँ। पशुप्रेक्षदेवले के गरे? पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गराए, मर्म सम्भार गराए। ठिक छ। अनि मर्म सम्भार गरेपछि त्यसलाई के गर्दा? स्वर्णमय बनाउनलाई उनले के गर्दा? सुनको गद्दिर चढाइदिए पशुपतिनाथमा। कसले गरेछन्? पशुप्रेक्षदेवले। तर तपाईँले एउटा कुरा के नोटिस गर्नुभयो त भन्दाखेरि चाहिँ पशुपतिनाथको मन्दिर बनाएको त हामीले लिच्छवी कालका राजा प्रचण्डदेव भन्छौँ नि। मन्दिर बनाए प्रचण्डदेवले, नबनेकै मन्दिरमा आएर जीर्णोद्धार गरेको त कुरा मिलेन। दोस्रो आधार, किराँतलाई यिनीहरूले पराजित गरेको होइन भने दोस्रो पुष्टि गर्ने आधार यहाँ छ। पशुप्रेक्षदेव
पशुपतिनाथको जीर्णद्वार गराई सुनको गजुर चढाउने राजा को हुन् त भन्दाखेरि पशुप्रेक्ष देव र यसका अन्तिम राजा को हुन् त भास्कर वर्मा। जब जब इतिहासलाई गाह्रो पर्छ नि निसन्तान भन्दै गयो, यहाँ पनि निसन्तान भन्दै भास्कर वर्मा। तर भास्कर वर्मा चाहिँ के त अरे युद्ध गर्न एकदमै माहिर थियो अरे। नेपाल मात्रै नभएर भारतका अधिकांश राज्यमा उनले विजय प्राप्त गरेर आफ्नो सीमा चाहिँ कहाँ छ समुद्रसँग पुर्याएको थियो भनेको छ। अब समुद्र भनेको कहाँ हो व्याख्या गरेको छैन होला, हाम्रो बङ्गाल खाडीतिर होला। र उनले के अरे त्यसरी युद्धबाट जितेर उनले प्रशस्त मात्रामा धनमाल प्राप्त गरेका थिए र त्यो धनमाल चाहिँ पशुपतिनाथलाई स्वर्णमय बनाउन खर्च गरेका थिए भनेर लेखेको पाइन्छ। त्यसपछि आफू निसन्तान भएपछि सूर्यवंशी भास्कर वर्मालाई शासन सत्ता सुम्पेर उनी के भएर त शासन सत्ता उनले छोडे। कसलाई भन्दै भास्कर वर्मा सूर्यवंशीलाई दिए भनेको छ। अब भास्कर वर्माको केही चर्चा नै गरेको छैन इतिहासले। त्यसपछि कहाँ गए फेरि ठ्याक्कै अर्को जोडेर आउँछ के भन्छ लिच्छवीहरूलाई सूर्यवंशी भनिन्छ भनेर फेरि लेखेको पाइन्छ। यसमा धेरै विरोधाभासपूर्ण कुराहरू छन् है। र अब सोमले हो कि होइन भन्ने कुरा त मैले तपाईँले एक दुईवटा हिन्ट्स दिइसकेँ। अब लिच्छवीले हो भन्ने प्रमाण पुष्टि गर्न चाहिँ तपाईँले अर्को क्लासमा चाहिँ कुर्नु पर्ने हुन्छ। टिल देन ह्याभ अ गुड डे है। ल आजले यति गरौँ, घाँटी थाक्यो मेरो। मेरो बुक कहीँ पनि पाइँदैन है, मेरो बुक पाइँदैन। मैले इङ्ग्लिस मिडियममा मात्रै बुक लेख्छु। अब मैले यता निजामतीको नेपाली बुकमा कुनै पनि लेखेको छैन। अब यता नेपाल प्रहरीको निरीक्षक राष्ट्र ब्याङ्कतिर किताबहरू लेख्छु र मैले निजामतीको लेखेको छैन। अब निजामतीमा बजारमा यत्रो धेरै पर्याप्त मात्रामा पुस्तकहरू छन्। एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूले चाहिँ एउटै किताबमा चाहिँ त्यसलाई नराख्नु होला। नेपाल परिचय पनि हेर्नु होला। नेपालका ऐतिहासिक विभिन्न छन् नि त। अब होइन हाम्रो सङ्ग्रहालयहरूतिर मजाले पाइन्छ। समय छुट्याएर जाने हो, फोटो खिचेर ल्याउने हो, महत्त्वपूर्ण घटनाहरूलाई टिपोट गर्ने हो होइन। डाटा कन्ट्रास्ट छ भने त्यसलाई हामीले म्याच गर्न खोज्ने हो, विषयवस्तुलाई गहनताका साथ अध्ययन गर्ने हो। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले घटनाक्रमलाई बुझेपछि अनि क्वेसन कहाँबाट हुन्छ त्यो क्वेसन बनाउने मान्छेले यही हेर्ने हो क्या। यतिको लेभलमा पढिसकेपछि क्वेसन बाहिर जाँदैन। तर यति हो हाम्रो पहुँच कहाँसम्म छ भन्ने कुरा मात्रै हो पुस्तकमा है त। ल साथीहरू धन्यवाद।